to shift that comparison from sales to brand equity, brand image, brand personality, त्यो गर्नको लागि चाहिँ डेटा चाहिन्छ. सो सिचुएसनले कहिले पनि रिजल्ट दिँदैन, रियाक्सन दिन्छ. यो कुरा सबैले याद गर्नुपर्छ. Advertising agency is a partner to the company. Unless you do that, they will not realize the potential and they will not realize that every weakness is here. Hey guys, welcome back to yet another episode of Doer Season 5 मा हामी 80th episode record गरेर आएको छौँ. So let me thank our sponsor first. Our official sponsor, title sponsor is ACCA. ACCA चाहिँ it's a global group of professional accountants. So संसारभरि नै छरिएको एउटा डिग्री हो जुन चाहिँ तपाईँ +2 पछि, म्यानेजमेन्ट पछि या मास्टर पछि तपाईँलाई फाइनेन्सियल लिट्रेसी सम्बन्धी के एउटा इन्टरनेसनली सर्टिफाइड डिग्री चाहिएको छ भने ACCA is something you should definitely look for. We will link the description below. Please go and check. अर्को हाम्रो एचआर पार्टनर हुनुहुन्छ बिस्किट. यो नेपालीले नै बनाएको एउटा सिम्पल पावरफुल एन्ड इफिसियन्ट एउटा एचआर टुल हो. यु नो एज एन अन्टरप्रेन्योर वान अफ द बिगेस्ट प्रब्लम टु रन अ कम्पनी इज एचआर होइन. सो यदि 10जनाभन्दा कम स्टाफ छ भने इट्स कम्प्लिटली फ्री टु युज. 10जनाभन्दा बेसी स्टाफ छ भने इट्स नेपाली पैसामा हजुरले पे गरिदिनु सक्नुहुन्छ. प्लिज सपोर्ट नेपालीले बनाएको सफ्टवेयर बिकज वी आर सपोर्टिङ देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट सम अमेजिङ कन्टेन्ट. सो यति भन्दै लेट्स मुभ अहेड टु आवर कन्टेन्ट. सो आजको गेस्टलाई मैले इन्ट्रोड्युस गराउनको लागि चाहिँ मसँग एउटा टाइटल छैन. द्याट सो मेनी टाइटल्स. रञ्जित सर, धेरै धेरै थ्याङ्क यू सो मच फर एक्सेप्टिङ द इन्भिटेसन. म आज अलिकति नर्भस पनि छु यो पडकास्टको लागि, किन भन्दाखेरि आई थिङ्क द पडकास्ट इज गोइङ टु बी अ थेरापी फर मी होइन. सो धेरै पहिला त थ्याङ्क यू सो मच फर एक्सेप्टिङ द इन्भिटेसन. माई प्लेजर अनुप. थ्याङ्क यू फर गेटिङ मी टु दिस पडकास्ट. यसबाट पनि मैले थुप्रै यङ्स्टर्सहरूसँग कनेक्ट गर्ने मौका पाउँछु. सो थ्याङ्क यू भेरी मच फर द्याट. सो हजुरको लिङ्कडिन प्रोफाइल, फेसबुक अनि इन्स्टाग्राममा हेर्दाखेरि चाहिँ कति धेरै डेजिग्नेसन छ कि मोटिभेसन स्पिकर, अन्टरप्रेन्योर, सिइओ. त्यसपछि हजुरको अन्टरप्रेन्योर भेन्चरमा पनि देयर आर सो मेनी डिफ्रेन्ट भर्टिकल्सहरू होइन. वाट इज वान थिङ द्याट यु लाइक टु आइडेन्टिफाई योरसेल्फ मोस्ट विथ? If you ask me, I would like to get identified as job creator. Okay. If I'm able to create jobs, then that's my goal. From the beginning itself, मेरो त्यो सुरुदेखिको गोल भनेको चाहिँ जागिर क्रिएट गर्ने हो र त्यो मान्छेहरूलाई एक लेभलको इन्गेजमेन्टमा लिएर आउन सक्ने. आफूले कति गर्न सकिँदो रहेछ त होइन. सुरु गर्दा मेरो टार्गेट 50 जब्स थियो होइन. जुन दिन 50 पुग्यो मैले त्यो दिन 250 जब्सको कुरा गरेँ. त्यो पुगेको दिन मैले अब 500 जब्स भने, 500 जब्स पुगेको दिन अब 1000 जब भनेर अगाडि पछि गइरहेको छु होइन. सो मेबी वान डे 1000 जब पनि पुग्छ होला. सो जति धेरै जब क्रिएट गर्न सकेँ त्यही नै मेरो लागि चाहिँ अचिभमेन्ट हो. बिट सोसियल साइडमा होस्, मेरो नन प्रफिट अर्गनाइजेसन नेपाल एम्बुलेन्स सर्भिसमा जब क्रिएट गर्ने होस्, या फेरि स्कुलमा जब क्रिएट गर्ने होस्, या मेरो एजेन्सीमा आइटी बिजनेसमा या अरू बिजनेसको जुन विङ्सहरू छ त्यसबाट. तर माई आइडिया इज द्याट हामीले यदि जब क्रिएट गर्न सक्यौँ भने नेपाल जस्तो देश जहाँ चाहिँ हामीलाई बच्चैदेखि यो एउटा सानो र गरिब मुलुक हो भनेर पढाइएको थियो होइन. र एउटा जेनेरेसन, हाम्रो जेनेरेसनले चाहिँ त्यो पत्याएको थियो कि नेपाल सानो मुलुक हो, पत्याएको थियो कि होइन. तर नेपाल 42औं ठुलो मुलुक हो भनेर कसैले पनि बुझेको थिएन, पर्सपेक्टिभै दिँदै दिएन. सो हामीले यदि जब क्रिएट गऱ्यौँ भनेदेखि चाहिँ नेपालमा एउटा यस्तो जेनेरेसन आउँछ जुन जेनेरेसनले चाहिँ नि काम गर्यो भने सकिँदो रहेछ भनेर बुझ्छ. सो जब क्रिएट गर्ने नै म इन्सपायर गर्छु सबैजनालाई. जसले मसँग कुरा गर्नुहुन्छ तपाईँ सक्नुहुन्छ भने होइन अन्टरप्रेन्योर बन्नुहोस् र जब क्रिएट गर्नुहोस् होइन. डोन्ट मेक अ गोल अफ बिकमिङ बिलियनियर होइन. मेक अ गोल of giving jobs to 500 people, 1000 people, 2000 people. How many people you would want to chase? So I guess it's an entrepreneur title that you identify yourself more with one. In a way. Exactly. But not only that, not only entrepreneur, but I would like to inspire others to also create jobs. You entrepreneur, if you want to inspire a lot of people to start their own company, at the end of the day,
अन्टरप्रेन्योरलाई त मान्छे जब सिकरै चाहिएको छ नि त टु रन देयर कम्पनी जानु होइन सो अलिकति आइरोनी अलिक कन्ट्राडिक्ट जस्तो लाग्दैन यो कन्भर्सेसन हुँदैन लाइक जस्ट टु गिभ यु इक्जाम्पल एउटा पोइन्ट थियो जुन बेलामा मैले एडभर्टाइजिङ एजेन्सी चलाउँथेँ प्रिज्मा एडभर्टाइजिङ होइन सुरु गर्दाखेरि 91 सुरु गरेको त्यति बेलादेखि सुरुको टाइममा हामीले खोजेको म्यान पावर पाउँदै पाएन होइन देन आई स्टार्टेड इन्सपायरिङ अलिकति क्रिएटिभ माइन्ड भएको मार्केटिङमा काम गरिरहेको मान्छेहरूलाई एड एजेन्सी खोल न होइन एड एजेन्सीमा स्कोप छ युआर राइट पर्सन टु स्टार्ट इट अफ भनेर भने थुप्रैले खोले पनि होइन त्यो जब खुल्न थाल्यो नि त्यसपछि हाम्रो ह्युमन रिसोर्सको च्यालेन्ज कम हुँदै गयो कि राइट हामीलाई के लाग्छ भने मैले गरेको जस्तो अर्कोले गर्यो भने होइन मेरो घाटा हो मेरो व्यापार चाहिँ कम हुन्छ भनेर सोच्छौँ हामी त्यो हुँदैन किनकि जति क्याटेगोरी डेभलप हुन्छ त्यो क्याटेगोरीले त्यति मार्केट पनि डेभलप गर्दै जान्छ यो मार्केटको अबन्डेन्सलाई चाहिँ हामीले मतलब एक्सेप्टै गर्न सकिरहेको छ यो लिमिटेड कुरा रूपमा देखिरहेको छ एक्ज्याक्टली सो द्याट्स वाइ हामीले चाहिँ अरूहरूलाई इन्सपायर गर्नु चाहिँ पर्छ कि एज एन एन्टरप्रेन्योर हामीले यो भन्नु हुँदैन कि एकदमै गाह्रो छ भाइ सक्दै सकिँदैन होइन मैले त एकदमै गाह्रो भएर गरेँ तिमीहरूले सक्दैनौ भन्नु चाहिँ भएन कि फल्स अफ द ह्याफ त भएन त किनभने सजिलो त छैन यो सजिलो छैन के चाहिँ सजिलो छ जब गर्न सजिलो छ बसले माथिबाट चाहिँ यो मलाई आज बेलुकासम्म चाहिन्छ भनिरहेछ होइन ससुरालीमा सालाको बिहा छ जानुपर्ने छ तर जाने कि यो रिपोर्ट बुझाउने होइन त्यो च्यालेन्जिङ छैन सो च्यालेन्जिङ केमा छैन मैले सधैँ भन्ने गरेको मान्छे बाँच्नको लागि हाम्रो हार्टबिट चाहिँ तल र माथि गएको हुनुपर्छ कि होइन हामीले इसिजी रिपोर्ट हेऱ्यौँ भने त यस्तो हुन्छ त्यो नहुने र स्ट्रेट हुने भने त मरिहाल्यो सो एउटा अन्टरप्रेन्योरलाई चाहिँ के सजेसन हुने हो कि एट द सेम टाइम यु इन्सपायर अदर पिपल टु स्टार्ट देयर ओन कम्पनी बट सुड बी स्ट्रङ इनफ टु होल्ड पिपल रिटेन पिपल अन देयर कम्पनी सो द्याट उसले आफूले गर्न खोजेको कुरा पनि त गर्न सक्नु पऱ्यो नि त बिकज एज एन अन्टरप्रेन्योर यदि हजुरले 5-6जनालाई चाहिँ जब दिन नसकेको भए चाहिँ हजुरको अन्टरप्रेन्योर बन्नुपर्छ भन्ने आइडिया चाहिँ भ्यालिडेट हुन्थेन नि त या त्यसमा चाहिँ हामी सुन्थेन भन नि त किन भन्दाखेरि चाहिँ हजुरले केही न केही हजुर एज अ डुवर इस्टाब्लिस भइसकेपछि न हजुरले भनेको कुराहरू सुन्न पनि मन लाग्छ नि त होइन सो त्यो कसरी ब्यालेन्स गर्ने एउटा अन्टरप्रेन्योरले चाहिँ अफकोर्स इन्करेज पिपल टु स्टार्ट देयर ओन कम्पनी बट एट द सेम टाइम सो मेरो टार्गेट चाहिँ जहिले पनि जब क्रिएसन छ भने जब क्रिएसन कुन बेलामा हुन्छ जब मेरो ग्रोथ हुन्छ राइट मैले ग्रोथ गर्दै गएपछि न जब क्रिएसन हुन्छ र मेरो ग्रोथ कुन बेला हुन्छ जब मसँग भएको मान्छेले राम्रो काम गर्छ होइन मैले उनीहरूलाई इन्सपायर गरेर मोटिभेट गरेर उनीहरूको थ्रुबाट राम्रो काम गर्न सकेँ भने जब क्रिएट हुँदै जान्छ राइट सो इट इज कोरिलेटेड इट इज चिकन एन्ड एगको सिचुएसन हो नि मेरो अफिसमा काम गर्ने मान्छेहरू सेटिस्फाइड छैन मोटिभेटेड छैन भने देन दे विल नट ग्रो त्यो अर्गनाइजेसन ग्रो हुँदैन अर्गनाइजेसन ग्रो नहुने हो भने जब्स त घट्दै जान्छ नि बढ्ने कुरा भएन नि त्यसपछि तर मेरो क्वेसन चाहिँ एउटा सेटिस्फाइड इम्प्लोइको पर्सपेक्टिभबाट चाहिँ इफ हि सेटिस्फाइड अन हिज वर्क द्याट इज डुइङ शुड हि किप अन स्टेइङ अन द जब कि शुड हि गो एन्ड स्टार्ट हिज ओन कम्पनी इफ अ पर्सन इज सेटिस्फाइड विथ द जब देयर इज अलवेज अ ग्रोथ होइन ग्रोथ भइरहेको हुन्छ उसको ऊ सेटिस्फाइड छ भनेपछि उसले राम्रोसित प्रोडक्टिभ भइरहेको हुन्छ ऊ प्रोडक्टिभ छ भने अर्गनाइजेसनले उसलाई ट्याप गरिरहेको हुन्छ र अर्गनाइजेसनभित्रै उसको ग्रोथ भइरहेको हुन्छ सो देयर आर 2 टाइप्स अफ पिपल होइन दोज हु आर गुड म्यानेजर्स दोज हु आर गुड लिडर्स होइन लिडर्स क्रिएट न्यू लिडर्स बट म्यानेजर्स म्यानेजेस थिङ के दे डोन्ट क्रिएट मेनी म्यानेजर्स होइन उनीहरूले आफूले चाहिँ एक्जिक्युट गर्न सक्छ र त्यो व्यक्तिहरू चाहिँ जबकै लागि सुटेबल हो त्यो व्यक्तिहरू आफ्नो एन्टरप्रेन्योरसिप जर्नीमा चाहिँ सुटेबल हुँदैन किनभने उनीहरूले अरूसँग काम गराउन नसक्ने हो भने देन यु क्यान नट बी एन एन्टरप्रेन्योर बिकज एन्टरप्रेन्योरले त अरूहरूलाई काम गराउन सक्नु पऱ्यो अरूहरूलाई मोटिभेट गर्न सक्नु पऱ्यो अरूहरूलाई भिजन देखाउन सक्नु पऱ्यो आफ्नो भिजनलाई अरूको भिजन बनाउन सक्नु पऱ्यो अनि यो भन्दा भन्दै हामीले जबलाई डिमिन गरे जस्तो फिल भयो यदि कहीँ के अरे कसैको अन्डरमा काम गरिरहेछ भने तिमी सधैँ सेकेन्ड डिग्री अफ सिटिजन हो जस्तो टाइपको जस्तो नट एट अल मैले अहिलेको कन्टेक्स्टमा मेरो प्रिज्मा एडभर्टाइजिङमा काम गर्ने ह्युमन रिसोर्सलाई तिमी त मेरो अन्डरमा हो भनेर हेर्न थाल्यो भने मेरो प्रिज्मा एडभर्टाइजिङ कोल्याप्स हुन्छ राइट बिकज अफ देम इट इज देयर होइन बिकज देयर इज सम वान हु इज थिङ्किङ क्रिएटिभली कमिङ अप विथ एन आइडिया or there is someone who gets inspired because I give them some idea
or someone who gets the idea and then executes it well. Because of that team, the whole system is running. And every person is important. मैले सधैँ भन्ने गरेको हाम्रो अर्गनाइजेसनभित्र चिया खुवाउने मान्छे पनि उत्तिकै इम्पोर्टेन्ट छ जति कि CEO को लेभलमा काम गर्ने व्यक्ति. So what is your secret to retaining people, retaining more intelligent people? Basically delegation of power and accountability. मैले चाहिँ नि उनीहरूलाई काम गर्नको लागि छुट दिएको छु हैन. देयर इज इन्भाइरोमेन्ट टु वर्क. अनि उनीहरूलाई पावरफुल बनाइएको छ आफ्नो आफ्नो जबमा, द्याट यु निड टु एक्जिक्युट दिस एन्ड दिस इज योर रेस्पोन्सिबिलिटी. अनि त्यसको कन्टेक्स्टबाट उनीहरू अकाउन्टेबल हुन्छ. त्यो अकाउन्टेबिलिटीमा जहिले पनि के हुन्छ भने प्रेजेसहरू पनि आफैले पनि पाइन्छ हैन. राम्रो हुनासाथै सबैले ताली बजाउँछ या क्लाइन्टले चाहिँ वाउ दिस इज ग्रेट थिङ डन भनेर भन्दाखेरि द्याट पर्सन हु वाज होल्डिङ अन टु द टर्च, त्यो व्यक्तिलाई चाहिँ नि रमाइलो लाग्छ, खुसी लाग्छ, हो मैले गरेर हैन. सो त्यो अप्रिसिएसन इज भेरी मच निडेड. सो अप्रिसिएट गर्न चाहिँ छोड्नु भएन. आई किप अप्रिसिएटिङ पिपल. देयर इज अ सिस्टम द्याट अप्रिसिएट्स आवर पिपल. त्यो मैले गर्नु पर्दैन, उसको बसले पनि गरेर हुन्छ. You have created a system भनौँ न that appreciates the doers mentality. Doers mentality. Okay. अर्को मलाई हँसाउन सोध्न मन लागेको चाहिँ बिकज यु आर इन एडभर्टाइजिङ इन्डस्ट्री सो लङ. मैले हजुरको कन्टेन्टहरू हेर्दाखेरि चाहिँ त्यो डब भएको बेलामा एडदेखि लिएर हुन्छ नि सिनेमाटोग्राफर खोजेर बनाएर त्यो 3 मिनटमा एकजनालाई चाहिँ आइडिया कन्भर्ट गर्न लगाएर हुने कन्टेक्स्टमा चाहिँ यु हेभ सिन सो मच के नेपालको एडभर्टाइजिङ एजेन्सी कसरी चेन्ज भइरहेको छ भनेर. सो यु हेभ सिन हाउ रेडियो हेज ग्रोन, हाउ यु हेभ सिन. एउटा त मलाई हजुरको एउटा आइडिया क्या दामी लागेको थियो, नारी रेडियो भनेर किन कसैले सुरु गर्दैन, युट्युबरले एड हालिहाल्छ भन्ने कुरा. इट्स सच एन अमेजिङ हो. अनि आई थिङ्क इट मेक्स सेन्स कमिङ फ्रम समन हु हेभ सिन द ग्रोथ यो डिफ्रेन्ट मिडियमको होइन. सो मैले सोध्न खोजेको कन्टेक्स्टमा चाहिँ अहिले अब हामी युट्युबको जमानामा छौँ होइन, तर चाहिँ युट्युब भन्दा भन्दै टिभी पनि चलिरहेको छ, न्युज पेपर पनि चलिरहेको छ एज अफ नाउ होइन, December 3rd के अरे यो कन्टेक्स्टमा. सो हजुरले चाहिँ कसरी देखिराख्नु भएको छ यो डिफ्रेन्ट प्लेटफर्मलाई चाहिँ, अनि को एकअर्का भन्दा राम्रो छ या बेटर छ या कसैको फ्युचर, जस्तै फर इक्जाम्पल भन्नेले कति पनि भन्छ भन्दाखेरि टिभी इज गोइङ टु डाई, युट्युब माइट टेक ओभर भन्ने पनि कन्टेक्स्ट गर्छ होइन. सो यो ओभरअल कुरामा चाहिँ हजुरको होलिस्टिक अप्रोच, हजुरको होलिस्टिक थट प्रोसेस चाहिँ कस्तो छ? See, it totally depends on why these mediums are being consumed. होइन, त्यसको पछाडि इन्टरटेनमेन्ट छ. I want to listen to motivational speeches in TED. That's entertainment for me. Or informational for you, not just entertainment. Yeah, but somehow I'm getting entertained. I'm liking it. So if I'm using my time either watching documentary, एकजनाले डकुमेन्ट्री हेरेर हुन्छ नेटफ्लिक्समा, अर्को मान्छेले चाहिँ सिरिज हेरेर हुन्छ, एउटाले म्युजिक भिडियो हेरेर होइन, एउटाले म्युजिक भिडियो हेरेर हुन्छ. बिकज all these 3 people are unique. Their approach to entertainment is different. You know, someone gets entertained by wildlife channels. Just watching wildlife channel, they feel good. And someone watches MTV. Music videos हेरेर त्यो डान्सेसहरू हेरेर I get entertained. So there are different means or ways of entertainment for people. अहिले why TikTok is just becoming so popular is I am becoming entertainer and I am getting entertained. Both the things are happening. होइन, अस्तिसम्म मैले अरूले एक्टिङ गरेको हेर्थेँ, अहिले मैले आफैले पनि एक्टिङ गर्ने चान्स पाइरहेको छु. राइट. सो आई एम गेटिङ इन्भल्भ विथ इट. सो टिभी मिडियम वान वे मिडियम थियो, जे देखायो त्यो हेर्नुपर्ने थियो, इन्टरेक्सन थिएन. सोसियल मिडिया आएपछि इन्टरेक्सन भयो. वेन इन्टरेक्सनमा पनि युट्युबमा कमेन्ट गर्न मिल्छ होइन, टिकटकमा त्यही कन्टेन्ट बनाउन मिल्छ आफूले पनि. युट्युबमा बनाउनु हुन्छ नि, युट्युबमा आफूले बनाएपछि पनि वान वे त भयो, 2 वे त भएन नि. कमेन्ट्स मात्रै हेर्न पाइयो होइन, भ्युज हेर्न पाइयो. तर टिकटकमा त के भयो भने आई मेक इट बिकज आई वान्ट टु बी लाइक अनुप. तर मैले पनि त युट्युबमा कुनै एउटा कन्टेन्ट त मैले पनि बनाउन पाएँ नि त, मैले बनाएर मेरो च्यानलबाट अपलोड पनि त गर्न पाएँ. या यु क्यान डु द्याट, बट टु गेट भ्युअर्स फर योर सेल्फ मच इजियर इन टिकटक. मच इजियर इन टिकटक एज अफ नाउ. अब तर nothing has stayed in the market for long time. Dub Smash आयो, टिकटक अहिले छ, म्युजिकली थियो बिचमा होइन, टिकटक छ, मेबी समथिङ न्यू विल कम राइट.
मैले जहिले पनि के भन्ने गरेको छु भने एकदमै जाडो भएको बेलामा एकदमै चिसो लागिरहेको बेलामा घाममा गयो कि क्या मजा लाग्छ नि 5 मिनट 10 मिनट 15 मिनट होइन त्यसपछि त्यो चिसो कम हुन थालेपछि त्यसपछि फेरि बिस्तारै तातो हुन थाल्छ एउटा पोइन्टमा घाम छोड्न मन लाग्छ त्यो शीतल ठाउँ खोज्न मन लाग्छ सो अकर्डिङली हरेक कुरामा त्यो हुन्छ कि घाममा मात्रै होइन हरेक कुरामा त्यो हुन्छ होइन फर्स्ट बाइट अफ अ केक इज अलवेज स्विट होइन बट त्यो केकको ठुलो साइज नै म सबै खान्छु भनेर खोज्यो भने लास्ट बाइट इज नट द्याट स्विट तर मैले सोध्न खोजेको चाहिँ यदि जस्तै फर इक्जाम्पल यो इन्टरनेट साइटतिरको डोमेनहरू अब टिकटक इन्स्टाग्राम युट्युब फेसबुक जुन जुन पनि वाट्सएप जुन पनि नयाँ प्लेटफर्म्सहरू इमर्जिङ भइरहेको छन् एउटा साइडतिर राख्ने अनि यो लिनियर प्लेटफर्म्सहरू टिभी न्युजपेपर रेडियो एफएमहरूलाई एउटा पार्टमा राख्यो भने चाहिँ नेपालको कन्टेक्समा चाहिँ वे डु यु सी दिस गोइङ के डु यु स्टिल सी इन नेक्स्ट 10 years अनु बोथ अफ देम विल स्टिल बी एक्जिस्टिङ इक्वली भन्ने जस्तो हुन्छ नाउ वाइ इट विल रिमेन देयर विल डिपेन्ड अन हु विल इन्टिग्रेट बिट्विन बोथ अफ द मिडियम्स होइन टेलिभिजनले यदि अब सोसियल मिडियासँग आफ्नो इन्टिग्रेसन नगर्ने हो भने होइन बिस्तारै उसको भ्युवरसिप चाहिँ कम हुँदै जान्छ तर जुन टेलिभिजनले आफूलाई इन्टिग्रेट गर्न थाल्छ नि या फ्युचरिस्टिक भएर सोच्न थाल्छ त्यो टेलिभिजन चाहिँ विल रिमेन देयर होइन सो इट विल टोटली डिपेन्ड अन हाउ यु वुड वान्ट टु सी युर सेल्फ इन 2025 होइन जस्तो जस्ट टु गिभ यु इक्जाम्पल फर्स्ट टाइम स्टिभ जब्सले आइप्याड बनायो नि होइन हि वेन्ट टु न्युजविक एन्ड टाइम म्यागजिन विथ एन एप इनसाइड आइप्याड होइन विच ह्याड टाइमको एप न्युजविकको एप अनि उसले लिएर गएर देखायो कि होइन दुवैतिर गिभ मी पर्मिसन टु पुट इट राइट नाउ देयर इज नथिङ फर यु होइन देयर विल बी अ टाइम वेन मिलियन्स अफ पिपल विल हेभ आइप्याड विथ यो एप यु क्यान मोनिटाइज फ्रम इट होइन एन्ड द्याट मोनिटाइजेसनमा वी विल हेभ सम सेयरिङ जस्ट इमेजिन हाउ फ्युचरिस्टिक वाज इट आजको दिनमा न्युजविक र टाइम डिजिटल फर्ममा एन्ड इट इज गेटिङ सब्सक्राइब्ड बिकज थ्रु आइप्याड द्याट ह्याबिट वाज क्रिएटेड सो हाउ फ्युचरिस्टिक आर वी होइन क्वेसन हो हाउ आर वी लुकिङ एट 2025 अहिलेको आजको दिनमा कोभिडले गर्दा हामी 2022मा त पुगिसक्यौँ होइन 2022मा जसरी स्लोली नेपाल पुग्थ्यो जुन बेला पुग्थ्यो त्यो चाहिँ नि कोभिडले गर्दा हामी 2020मा 9 monthsमा पुग्यौँ होइन डिजिटल पेमेन्ट गेटवेको कन्टेक्स्टबाट हेर्ने हो भने अनलाइन बिजनेसको कन्टेक्स्टबाट हेर्ने हो भने इकमर्सको कन्टेक्स्टबाट हेर्ने हो भने हामी पुगिसक्यौँ त्यहाँ पुग्नको लागि त्यति समय लाग्थ्यो तर कोभिडले हामीलाई पुस गरेर पठाइदियो होइन सो हजुरले भन्नु खोज्नुभएको चाहिँ यो क्वेसन चाहिँ हाउ विल दिस पिपल बिहाइन्ड दिस इन्डस्ट्री विल बी बेटर एबल टु इन्टिग्रेट विथ सोसियल मिडियामा चाहिँ भर पर्ने भयो होइन यदि कुनैले चाहिँ एबिसी च्यानल चाहिँ इन्टिग्रेट बेटर विथ दिज न्यू प्लेटफर्म्स अफकोर्स दे विल लास्ट इफ नट दे विल नट होइन मैले धेरै अगाडि कान्तिपुर टेलिभिजन यो इमेज सबैको एउटा कमन प्लेटफर्ममा बनाएको कुरा हो कि अब ट्विटरबाट तिमीले दिएको न्युजको कमेन्ट तिमीले न्युजभित्र नपढ्ने हो भने तिम्रो न्युज कसैले पनि हेर्दैन होइन ट्विटरमा भएका ट्विटराइटिजहरूलाई तिम्रो न्युजमा अट्र्याक्ट गर्नको लागि यु विल ह्याभ टु डु द्याट होइन नयाँ पत्रिकालाई यो आइडिया दिँदाखेरि उसले तुरुन्त एडप्ट गर्यो होइन ट्विट छाप्न थाल्यो उसले छाप्न थालेपछि सबैले ट्विट छाप्न थाल्यो अब भोलि के भयो कि मसँग 10,000 फलोवर्स छ ट्विटरमा मेरो ट्विट चाहिँ नि छापियो भने मैले त्यसलाई सेयर गर्छु थ्याङ्क यू भन्छु होइन सो देयर इज सम काइन्ड अफ इन्टिग्रेसन सो हाउ क्रिएटिभ आर यु टु डु इन्टिग्रेसन विथ द न्यू मिडिया मलाई अर्को सोध्न मन लाग्छ बिकज यु वर्क विथ सो मेनी ब्रान्ड्स होइन यु गाइज आई थिङ्क एज एन एजेन्सी यु गाइज हेभ बिन इन्टिग्रेटिङ डिफ्रेन्ट ब्रान्ड्स विथ डिफ्रेन्ट टिभी प्रोग्राम्स अब मलाई एउटा पोइन्टमा चाहिँ के छक्क लाग्यो भन्दाखेरि चाहिँ हाम्रो नेपाली टिभीसँग चाहिँ डेटै छैन दिनको लागि होइन सो कि त
यो जसले पिच गरेर आएको छ ब्रान्डलाई, दिज आर सो स्मार्ट पिपल कि दे हेभ बिन एबल टु पिच करोड्स एन्ड करोड्सको स्पोन्सरसिप विदाउट डेटा. कि त दिस पिपल अन द अदर ह्यान्ड ब्रान्ड्समा चाहिँ दे आर स्टुपिड कि दे आर नट एक्सन डेटा. नाउ वी क्यानट से देम स्टुपिड बिकज दिज आर द इन्टरनेसनल ब्रान्ड्स जसले बाहिर गरेर आएको छ. अनि बाहिर त सबै डेटा हो. अब कन्टेक्समा त वर्ल्ड इज द फ्युचर इज डेटा भन्ने कन्टेक्समा चाहिँ कोही पनि कन्फ्युज छैन. सो अझैसम्म पनि नेपालको मेन स्ट्रिम मिडियाले चाहिँ डेटा दिन सक्दैन भन्ने कुरा चाहिँ इट्स डिप्रेसिङ. अनि यो त अब भोलि गएर क्रम्बल हुने स्थिति होइन, डेटै छैन. जब कि एउटा युट्युबले आई क्यान गिभ डेटा कि पर्टिकुलर यो स्पोन्सरकोले गर्दाखेरि कतिजना भ्युज भइरहेको छ भनेर. त्यो कन्टेक्समा चाहिँ अगेन मेरो सेम क्वेसन बट इन टर्म्स अफ डेटाको कन्टेक्समा चाहिँ हाउ डु यु सी इट? मलाई इन्डियाको एड गुरु पीयूष पाण्डेले, हजुर तिमीहरूसँग डेटै छैन होइन, हाउ डु यु प्लेस एड्स, हाउ डु यु डु द रिलिजेस, मिडिया प्लानिङ कसरी हुन्छ भनेर सोधेँ कि. होइन, तिमीहरूको चाहिँ डेटाबाट हुन्छ, हाम्रो गटबाट हुन्छ. अनि मैले चाहिँ उसलाई के भने तिमीहरूभन्दा हामी धेरै फरवर्ड छौँ इन द वे. तिमीले त के छ र, तिमीले सफ्टवेयरमा डेटा हाल्छौ, त्यसपछि मिडिया प्लान निकाल्छौ होइन, निस्किहाल्छ. कति टिआरपी जिआरपी चाहियो त्यो निक्लिन्छ होइन. टिआरपीसँग कनेक्टेड हुन्छ. तिमीले टोटल सेयर अफ भोइस यति चाहियो, सेयर अफ एक्सपेन्स यति मेन्टेन गर्नु पऱ्यो, यति मलाई चाहिँ जिआरपी चाहियो भने निक्लिन्छ. नेपालमा यो केही नभइकन हामी प्लेसमेन्ट गर्छौँ र त्यो प्लेसमेन्टबाट इम्प्याक्ट क्रिएट गर्छौँ र ब्रान्डलाई मार्केटमा सेलेबल बनाउँछौँ. तर यो कुरा 2020 र 2021 मा चाहिँ विल स्टिल नो, द्याट्स वाट आई एम कमिङ टु द्याट. तर अब इट्स टाइम फर अस टु क्रिएट डेटा होइन, टु नो विच कन्ज्युमर विच क्याटेगोरी इज वाचिङ वाट. त्यो भयो भने चाहिँ नि अल अक्रस च्यानलमा भएको प्रोग्राम्सहरू विल स्टार्ट कम्पिटिङ टु बी बेटर होइन. अनि सेकेन्ड थिङ इज क्याटेगोरी वाइज हामीसँग सेलेबल प्रोग्राम्सहरू क्रिएट भयो भने अब के हुन्छ भने कुकरी सो पनि पपुलर रहेछ भनेर थाहा हुन्छ है होइन. अहिले के छ, कुकरी सोलाई दिउँसो लगेर 3 बजी राखिदिएको छ. आई डोन्ट नो वेदर पिपल आर वाचिङ अर नट, बट आई हेभ वान कुकरी सो भन्ने होइन. It may come at 8:30 in the evening because it has got great viewership, or it may go to 4 p.m. but 2 p.m. because housewives are free then. True. Data pura anta bhayena. Right? So if we do that, there will be lot of new programs, lot of programs that are getting just behind the scene. तिनीहरू अगाडि आउन थाल्छ र सबै सस्टेनेबल हुन सक्छ के. And do you see this happening anytime soon? Not yet. Not yet. It's because of the leaders behind TV channels. Not yet. And the mindset. Okay. The mindset, everyone is scared that मेरो डेटा आइदियो भने म त होइन. देयर वाज अ टाइम वेन एसी नेल्सनले डेटा क्रिएट गर्थ्यो. अब त्यति त्यो फुल प्रुफ थिएन, तर एउटा रिप्रेजेन्टेटिभ स्याम्पल निक्लिन्थ्यो कि. तर राम्रै एउटा पत्रकारले जसले राम्रै टक सो चलाउनुहुन्थ्यो, उहाँले त्यसलाई बन्दै गराइदिन्छु भनेर धम्की नै दिनुभएको थियो कि पब्लिक. उहाँको चाहिँ अब डेटामा कम देखियो होला, उहाँको कम देखियो होइन. सो इट इज नट नेसेसरी द्याट मेरो प्रोग्राम पपुलर छ भने भ्युअरसिप हाई हुन्छ भन्ने छैन कि. मेरो प्रोग्राम पपुलर कुन क्याटेगोरीमा छ, कुन एज ग्रुपमा छ होइन. मार्केटको सोसियल इन्फ्लुएन्सरहरूको बिचमा मेरो प्रोग्राम पपुलर छ, तर सोसियल इन्फ्लुएन्सर मार्केटमा 10,000 मात्रै छन् भने होइन. डेटाले त नम्बर्स त दिँदैन नि मलाई होइन, तर इन्फ्लुएन्सरको बिचमा त 100% हुनसक्छ. सो इफ माई प्रोडक्ट्स टार्गेट इज दोज इन्फ्लुएन्सर्स, then I don't have to go anywhere. I will come to that program. Exactly. And it would be so much easier to pitch to a brand, हैन? Yes. अनि ब्रान्ड्सलाई जस्तै फर इक्जाम्पल यदि हामीले कतिपय कम्प्लेन गरिरहेको छौँ कि नेपालमा ब्रान्ड्सहरूले पैसा हालेर आएको छैन भन्ने कन्टेक्समा मेबी त्यो पनि रिजन होला नि त, किनभने कन्भिन्स नै गर्न सकिरहेन विदाउट डेटा. डेफिनेटली. प्लस अर्को के पनि छ भने ब्रान्डले अब डेटा नभएपछि के गर्छ, ब्रान्डले चाहिँ नि आफ्नो डाइरेक्टली सेल्ससँग कनेक्ट गर्छ कि. जुन चाहिँ अब होइन, एडभर्टिजमेन्टको काम सेल गर्ने होइन. एडभर्टिजमेन्टको काम चाहिँ नि क्युरियोसिटी जेनेरेट गर्ने हो होइन, पसलसम्म पठाइदिने हो. त्यसपछि त त्यहाँ पसलेको पनि काम आउँछ होइन. चिया किन्न आएको मान्छेलाई त्यो अगाडिपट्टि भिजिबल भएको चिया नै एडभर्टिजमेन्टमा देखेको छ भने उसले रिकल गर्छ, नत्र त गर्दैन राइट. सो तर अब अहिले क्लाइन्टले के गरिरहेछ, डेटा नभएको कारणले गर्दाखेरि मैले 1 करोडको विज्ञापन बजाएँ तर खोइ पहिला जति हुन्थ्यो त्यति नै भयो, सेल बढ्दै बढेन, विज्ञापनको त इम्प्याक्टै भएन भन्नुहुन्छ होइन.
So that's why to shift that comparison from sales to brand equity, brand image, brand personality, त्यो गर्नको लागि चाहिँ डेटा चाहिन्छ। अनि अर्को कुरा चाहिँ कस्तो अचम्म लाग्ने कि जस्तै फर इक्जाम्पल हाम्रो अमेरिकन आइडल चाहिँ युट्युबमा फुल हेर्न पाइँदैन कि, यु हेभ टु गो एन्ड वाच अन टिभी होइन। नेपालमा फेरि नेपाली आइडल फुल युट्युबमा हेर्छु म। अब मैले त AP1मा हेरेको भनेर याद हुन्छ कि मलाई युट्युबमा हेरेको, मैले त युट्युबमा हेरेको हुन्छु भने टिभी च्यानललाई पनि एउटा ब्रान्डिङको एउटा घाटा भयो त्यत्रो प्रोग्राम प्रड्युस गरेपछि। अनि अर्को चाहिँ यत्रो लेभलमा प्रोग्राम प्रड्युस गरिसकेपछि चाहिँ युट्युबमा किन राख्नु परिरहेको छ नि भन्दाखेरि भ्यालिडेट गर्नको लागि चाहिँ मेरो प्रोग्राम। सो त्यो कन्ट्याक्समा चाहिँ कहिले काहीँ कस्तो लाग्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो, करेक्ट मी इफ आइ एम रङ होइन, आई थिङ्क इन्टरनेट एज अ भाइरस के। सो एज इन यो भाइरस मेरो शरीरमा जसरी इभल्भ हुन्छ हजुरको शरीरमा डिफ्रेन्ट तरिकाले इभल्भ हुनु पायो नि त। सो इन्टरनेट अमेरिकामा जसरी इभल्भ हुन्छ पाकिस्तानमा डिफ्रेन्ट तरिकाले इभल्भ हुन्छ होला, या नेपालमा डिफ्रेन्ट तरिकाले इभल्भ हुन्छ होला। सो यो फिक्स माइन्डसेटले गर्दाखेरि चाहिँ विल इन्टरनेट बी, अमेरिकामा चाहिँ इन्टरनेट इज कमिङ आउट एज अ कम्प्लिमेन्ट्री एलिमेन्ट, किन भन्दाखेरि छोटो 10-15 मिनटको राखिदिन्छ अनि फुल हेर्नको लागि चाहिँ टिभीमा जानुपर्ने हुन्छ नि, क्युरियोसिटी बढाइदियो युट्युबले गर्दाखेरि। नेपालमा चाहिँ विल इट बी रिप्लेसिङ मेन स्ट्रिम मिडिया, बिकज यिनीहरूले त त्यही फालिरहेको छ नि त सबै कन्टेन्ट, मान्छेलाई नै इन्टरनेटमा डिपेन्डेन्ट बनाइरहेको छ। म टिभी किन हेर्ने, मैले युट्युबमा भन्छु भनेपछि। सो त्यो कन्टेक्समा चाहिँ लङ रनमा आई वुड नट डेफिनेटली वान द्याट, बिकज त्यसले चाहिँ इन्डस्ट्रीलाई साँगुरो बनाइदिन्छ। तर कतै कतै चाहिँ नेपालमा चाहिँ इन्टरनेट माइट रिप्लेस टिभी, किन भन्दाखेरि मेरो उमेरको साथी होइन। त्यही भएर इन्टिग्रेसनको कन्टेक्स्टमा हामीले नेपाली तारा भन्ने प्रोग्राम बनाउँथ्यौँ हजुर होइन। त्यति बेला हामीले इन्टरनेटमा र टेलिभिजनमा लेन्थ फरक राख्थ्यौँ। एक्ज्याक्टली होइन। हामीले टेलिभिजनमा नेपाल टेलिभिजनको टाइम स्लटै 40 मिनट्सको थियो। एडहरू सबै बजाउँदाखेरि 31-30 मिनट्सभन्दा बढी हामीले प्रोग्राम देखाउनै सक्दैन थियो। त्यसमा त त्यो मान्छे सेटिस्फाइड नै हुँदैन थियो। अनि हामीले युट्युबमा चाहिँ 1 आवरको भर्जन फाल्थ्यौँ कि होइन। सो नेपाल टिभीमा हेरिसकेपछि देन दे युज टु कम टु युट्युब। सो हजुरले एउटै कन्टेन्टबाट दुईचोटि इङ्गेज गराइराख्नु भयो। दुईचोटि इङ्गेज गराएँ। त्यति बेला चाहिँ फुल सङ राखेँ यतापट्टि, यतापट्टि हाफ सङ छ, यतापट्टि फुल सङ छ। सो दोज हु आर इन्ट्रेस्टेड स्टार्टेड गोइङ टु युट्युब। सो वेयर डिड वी गो रङ पुटिङ एभ्रिथिङ इन अनलाइन? सो द्याट्स इन्सिक्युरिटी, बिकज यहाँको कम्पिटिसन भनेको हाउ मेनी भ्युज इन 24 आवर्स भन्ने कन्टेक्समा कम्पिटिसन भइरहेछ। नेपाल आइडल या फेरि भोइस या जुन पनि जति पनि फ्रेन्चाइज प्रोग्राम्सहरू यहाँ अहिले आयो र ठुलो बजेट्समा चलिरहेको छ, उनीहरूले चाहिँ नि त्यो युट्युबमा लाइभमा फेसबुकमा एकजनाले हेऱ्यो भन्नेलाई नै मार्केटिङ गरिरहेछ कि होइन। उनीहरूले के बुझिरहेको छैन भने त्यो टेलिभिजनमा चलेको एडको इम्प्याक्ट चाहिँ कम भइरहेछ भन्ने कुरा बुझिरहेको छैन कि, ब्याकफायर गरिरहेछ भन्ने कुरा बुझिरहेको राइट। अनि कतिवटा प्रोग्राममा त एड रन हुँदैन, प्रोग्राम मात्र रन हुन्छ। सो एज एन एडभर्टाइजर म चाहिँ टाइटल स्पोन्सर भएको छ भने मैले त लुज गरेँ नि त, मेरो एडको भ्युअरसिप त कम भयो, किनभने जसले युट्युबमा हेरिरहेको छ उसले आएर टिभीमा त हेर्दैन, राइट। सो त्यो कन्टेक्स्टबाट इन्टिग्रेसनमा क्रिएटिभ थिङ्किङ हुनु चाहिँ आवश्यक छ कि हाउ डु यु बी क्रिएटिभ सो द्याट योर इन्टिग्रेसन एनहान्सेस द भिजिबिलिटी इन टिभी एज वेल एज भ्युअरसिप इन अन सोसियल मिडिया। एक्ज्याक्टली। अनि अर्को कुरा जति फर इक्जाम्पल म टिभी हेर्दैन होइन, म सबै नेटफ्लिक्स हेर्छु, म युट्युब हेर्छु मोस्टली होइन। अनि मेरो सर्कलमा आई थिङ्क 70-80% मेरो साथीहरू छन् जसले टिभी हेर्दैनन्। अनि बचेको जुन 20-30%ले टिभी हेर्छ नि तिनीहरू चाहिँ मोस्टली स्पोर्ट्सको लागि हेर्छ, राइट। अनि आई एम अलमोस्ट 30 years old होइन। भन्न खोजेको यो देशको एकदम पिक डेमोग्राफिकको चाहिँ म एउटा मेम्बर हो। भन्न खोजेपछि यो अलार्मिङ रेट होइन टिभीको लागि, कि जसले मेरो एज ग्रुपले त खर्च गर्ने एज ग्रुप हो नि त अब, किन नाउ फाइनली वी हेभ स्टार्टेड टु मेक मनी। सो 35सम्म 38सम्म चाहिँ विल बी स्पेन्डिङ मनी होइन, सेभिङ गर्नु भन्दा पनि। सो यो डेमोग्राफीले चाहिँ टिभी कम हेर्नु भनेको त अलार्मिङ रेट हेरेर एक किसिमले। यस, अब त्यही भएर हामी डेटा ड्रिभन छैनौँ, हामीले फ्युचरिस्टिक सोचिरहेको छैन। 2023मा 2023देखि 2027सम्मको बिचमा न्यू मिलेनियल्स विल बी द न्यू स्पेन्डर्स इन द मार्केट। ओके। अनि वर्ल्ड टुरिज्ममा यो कोभिडले गर्दाखेरिको अहिलेको सिचुएसन फरक छ, तर वर्ल्ड टुरिज्ममा 78% स्पेन्डर्स विल बी न्यू मिलेनियल्स। वर्ल्ड टुरिज्ममा 78% विल बी न्यू मिलेनियल्स। नाउ what do they prefer? Exactly. New millennials do not prefer product. They will never come to see Basantapurko Darbar Square. They prefer experience. Experience economy भन्दा त्यही भएर हैन। सो अब एक्सपिरियन्स उनीहरूले प्रिफर गरिरहेछ भने हाम्रो टुरिज्मलाई 2023 पछि एक्सपिरियन्सियल टुरिज्म बनाउनको लागि हामी के गरिरहेछौँ अहिले? केही पनि गरिरहेका हैन। सो विल बी अब्सोल्युट,
राइट ट्रेकिङ एक्सपिरियन्स हो त्यो ट्रेकिङको लागि आउला माउन्टेनियरिङ एक्सपिरियन्स हो त्यसको लागि आउला अहिले अब अलिकति एडभेन्चर टुरिज्ममा बन्जी यो अरू कुराहरू निक्लिरहेको छ त्यसको लागि आउला तर त्यतिले इनफ हुन्छ र राइट हामीले एक्सपिरियन्सियल टुरिज्मलाई त अब बसन्तपुरमा कसरी चाहिँ त्यसलाई क्रिएट गर्ने राइट बसन्तपुरमा आएर मैले कोत पर्वको रियल म्युजिकल सो हेर्न पाउँछु इङ्ग्लिसमा भनेदेखि देन आई विल स्पेन्ड मनी इफ आई बिकम पार्ट अफ द्याट म्युजिकल सो एज अ सिपाही या समथिङ देन माई एक्सपिरियन्स गोज अप राइट सो हाउ डु वी डु द्याट हामीले त्यो गर्न थालेनौँ भने हामी पछाडि पर्छौँ कि र यो हरेक कुरामा लागु हुन्छ हरेक ठाउँमा लागु हुन्छ आज वाइ पब्जी इज सो पपुलर PUBG is popular because you are playing live. You can interact with the other player. You can listen to each other. So being inside a room, virtually you are connected. You are connected in such a way that you feel that you are inside that playground. Exactly. That's a pure experience. Right? But you will see that out of PUBG's experience, everything will start getting into that. अब अहिले फुटबलको गेम निकाल्ने हो भने पनि फुटबलभित्र पनि पास दे उसलाई पास दे यसलाई पास दे त्यहाँ हिर्काइदे गोल हान होइन त्यहाँ अगाडि आयो पछाडि आयो भन्ने गेम भयो भने के हुन्छ 11 जना नेपालीहरू एकातिरबाट जम्मा भएर यतापट्टि स्पेनको 11 जनासँग खेलेर होला कि फुटबल एक्ज्याक्टली राइट सो यो एभ्री बिकज इन्टरनेट इज सो डाइभर्स every 3 months to 6 months, the whole dynamism is changing. Exactly. And according to that dynamism, if we are not changing, then we are falling apart. मैले त्यो change can create magic भन्ने एउटा ट्रिक पनि गर्ने गरेको छु हैन यो वाला यो हजुरले स्टेजमा बोलाएर एउटा 5 वटा सामान दिन्छ कुन पिक गर्न राष्ट्र सो त्यो change can create magic भन्ने त्यसको फिलोसफी के हो भने that is not a magic. You will see it as a magic, but it is not magic. It is just that I know how to change myself. Exactly. That's it. I cannot change the context or situation. The situation त अर्को व्यक्तिले क्रिएट गर्ने हो त्यो व्यक्तिले जसरी जसरी सिचुएसन क्रिएट गर्छ त्यसरी त्यसरी मैले आफूलाई चेन्ज गरेँ भने चाहिँ म्याजिक हुन्छ कि यो कुरालाई लाइफमा पनि क्या मजा इम्प्लिमेन्ट गर्न सकिन्छ नि हैन लाइक भन्छ नि 99% अफ द थिंग्स that happened to us it's because how we are reacting to it भन्ने कुरा so 10 is to 90 भन्छु मैले हैन whatever happens in our life good or bad राम्रो नराम्रो जति पनि जे पनि भइरहेको छ हाम्रो लाइफमा त्यो 10% हो 10% 10% र त्यसमा हाम्रो कन्ट्रोल छैन अहिले यहाँ बस्दा बस्दै भुइँचालो जान्छ हैन त्यो 10% हो अहिले म बाहिर जाँदाखेरि गाडी चढ्नुभन्दा पहिला हैन गाडी सडकको छेउमा पार्किङमा छ गाडी चढ्नुभन्दा पहिला एउटा मोटरसाइकल ल्याएर हिर्काउन सक्छ त्यो 10% हो मैले त हेरिरहेको थिएँ उसले हेरेन राइट 90% डिपेन्ड गर्छ म कसरी रियाक्ट म लडेँ मोटरसाइकलवाला पनि लड्यो अब मसँग चोइस छ कि गएर एक हिर्काउने कि होइन लडाइदिने मान्छेलाई खुट्टा भाँच्या भने एक हिर्काउन सक्छु उसले पनि मैले त हेरिरहेको थिएँ तपाईँ नि यतापट्टि स्टेप गर्नुभयो भने भन्छ उसले पनि आएर जोस देखाउँछ होइन मेबी 4-5 जना मोटरसाइकलवालाले उसको साइड लिन्छ होइन पेडेस्ट्रियनहरूले मेरो साइड लिन्छ झगडा पर्छ होइन इफ दिस वुड हेभ ह्यापन्ड बिफोर कमिङ टु दिस स्टुडियो म यहाँ आएर इन्टरभ्यू दिने बेलामा मेरो दिमागमा के भइरहन्छ त्यो केटाले मलाई हिर्कायो त्यसले पहिला बाइकले हिर्कायो त्यसपछि मलाई धगाल्यो पनि टोटल मेरो अनि म घर पुग्छु या अफिस जान्छु सर आज पडकास्टको इन्टरभ्यू कस्तो भयो अनुपसँग भन्नु के हो नि यार बाइकले हिर्काएर यहाँ इन्टरभ्यू राम्रै भएको हुनसक्छ तर मेरो माइन्डसेटले बाइकले हिर्काएर भन्छु होइन बेलुका इभिनिङमा म घर पुग्दा पनि मलाई बाइकले हिर्काएकै कुराले सताइरहन्छु बिकज अफ माई रियाक्सन म उठेर हात खुट्टा केही पनि भएको छैन लुगा झारेँ त्यसपछि बाइक के गरेको यो होइन हेरेर त चलाउनु पर्छ भनेर रियाक्ट गऱ्यो भने उसले सरी दाइ गल्ती भयो दाइ होइन हात जोड्छ म माथि चढुन्जेल पनि यसो हेऱ्यो भने तल बसेर सरी गरेर हुन्छ होइन अनि बाई द टाइम आई एन्टर दिस स्टुडियो आई एम ह्याप्पी डन फिनिस्ड सो हाउ डु यु रियाक्ट सिचुएसन त आफ्नो कन्ट्रोलमा छैन रियाक्सन आफ्नो कन्ट्रोलमा छ सो सिचुएसनले कहिले पनि रिजल्ट दिँदैन रियाक्सनले दिन्छ यो कुरा सबैले याद गर्नुपर्ने हुन्छ अनि हरेक एस्पेक्टमा इम्प्लिमेन्ट गर्न मिल्छ यो
कोही मान्छे नेपाल आइडल हुन्छ या मिस नेपाल हुन्छ जितेपछि त्यो 10% हो क्या उसको लागि 90% उसको हातमा छ अब कसरी रियाक्ट गर्ने उसले चाहिँ म त मिस नेपाल भएँ अब आइएम मोस्ट पपुलर पर्सन होइन यङ्स्टर अब खतरा भयो भनेर भन्न थाल्छ उसले त्यसपछि इन्टरभ्यू लिन आएको मान्छेले अहिले होइन छोड्नुहोस् तपाईँ होइन 2 दिनपछि अपोइन्टमेन्ट लिएर आउनुहोस् है मेरो होइन प्रिय छ भनेर भन्ने त्यो एटिट्युड देखाइदियो भने सी इज गन विदिन 3 months मिस नेपाल 1 वर्षको त्यो ट्रेनिङ त होला त्यो क्राउन फुस्केपछि सिधै उसको राइट सो इट्स नट अबाउट गुड अर ब्याड इट्स अबाउट रियाक्सन र ब्याड सिचुएसनमा पनि मान्छेले रियाक्ट राम्रो गरेर होइन त्यो ब्याड सिचुएसनलाई थ्याङ्क यू भनेको सिचुएसन धेरै छ थुप्रै छ एकदम अर्को मलाई अलिकति स्पेसिफिक जान मलाई हाम्रो इन्डस्ट्रीमा होइन अब आई थिङ्क मैले अहिले अब सुन्न गएको क्वेसन चाहिँ मेबी रङ हुनसक्छ किन भन्दाखेरि चाहिँ मी बिङ समवन भेरी भेरी न्यू इन द इन्डस्ट्री एडभर्टाइजिङको एज एन एजेन्सीको कन्टेक्समा चाहिँ मलाई कहिले काहीँ एडभर्टाइजिङ एजेन्सी पनि भन्ने कुरा लाग्छ कि रञ्जित सर किन भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एडभर्टाइजिङ इज सिन एज एन एक्सपेन्स एन्ड नट एज एन इन्भेस्टमेन्ट होइन अनि त्यो कन्टेक्समा चाहिँ यत्रो काम गऱ्यो अनि कुनै पनि कन्टेक्समा चाहिँ यु वुड अलवेज बी अ स्टेप बिलो देन द पिपल हु आर पुटिङ इट मनी because they have more control on how much money you're going to make भन्ने कन्टेक्स्ट अलिकति vulnerable लाग्छ कि I don't know if I think if you would have asked me this question around 2098 99 तिर then I would have said yes you are right आजको कन्टेक्स्टमा त्यस्तो छैन आजको कन्टेक्स्टमा नेपाली ब्रान्ड्सहरू नेपाली मार्केटियर्सहरू नेपाली प्रडक्ट्सहरूले बुझिसक्यो कि एडभर्टाइजिङ इज नट ओन्ली फर सेल्स होइन एडभर्टाइजिङ गोज बियोन्ड त्यो बुझिसक्यो त्यो नबुझेको भए गोल्ड स्टार भइसक्यो हुँदैन थियो इफ यु सी दि ट्रान्सफर्मेसन गोल्ड स्टार हेज डन इन कपाल अफ इयर्स अझ 4-5 वर्षभित्रमा अहिले गोल्ड स्टारको जुन एउटा एक लेभलको मार्केटिङ भएको छ नि होइन त्यो एडभर्टाइजिङले गरेको क्रिएट गरेको कन्टेक्स्ट हो गोल्ड स्टारले त्यो बुझेर दे स्टार्टेड नाउ क्रिएटिङ ब्रान्ड इमेज होइन पेट्रियोटिजमसँग कनेक्ट गरेको छ युथसँग पेट्रियोटिजमसँग कनेक्ट गरेर नेपाली हो तर यु क्यान बी प्राउड अफ इट भनेर त्यो युथले के चाहिँ डिजाइन खोजिरहेछ गोल्ड स्टारले अलमोस्ट 25-30 वर्ष त एउटै डिजाइन बेच्यो नि एउटै प्राइसमा बेच्यो होइन तर अहिले त यु क्यान बाई गोल्ड स्टार वर्थ 2200 रुपिज यु क्यान बाई वर्थ 1500 रुपिज त्यही 400 रुपियाँ 500 रुपियाँको पनि पाइन्छ त्यो त्यही लगाउनुपर्छ भन्ने छैन नि त बिकज इट इज वर्न बाई एभ्रीबडी गाउँमा पनि लगाइरहेछ सहरमा पनि लगाइरहेछ बट एज अ युथ यु मे वान्ट टु बी सिन डिफरेन्ट एट you want to be seen patriotic or like Nepali supporting local brand there are so many connect to it हैन त्यो बुझेर गोल्ड स्टारले जब त्यसलाई त्यसरी नै रियाक्ट गर्यो अहिलेको कन्टेक्स्टमा गोल्ड स्टारको इमेज इज डिफरेन्ट सिमिलरली इफ यु सी ब्रान्ड्स लाइक वाई रारा केले बनाएको एजेन्सीहरूले हैन एडभर्टाइजिङले नै गरेर भएको हो नि हैन हात्ती बोल्यो कि हात्ती छाप चप्पल बोल्यो दुवै उस्तै हो त्यो एडभर्टाइजिङले गरेको हो सो हजुरलाई त लाग्छ कि इट्स नो कोही तलमाथि भन्ने छैन या मेरो मोबाइल हामीले सुरुमा ब्रान्डिङ गर्दाखेरि बाहिरबाट आएको क्लाइन्टहरू थियो रसियन्सहरू थियो उनीहरूले हेरिरहेको थियो उताबाट होइन उनीहरूले चाहिँ नि यो मेरो मोबाइल वाट इज दिस नेम माई मोबाइल नो भनेर भन्थ्यो होइन हामीले फोर्स गऱ्यौँ हामीले मेरो मोबाइलै हो यही नै गर्नुपर्छ भन्यो एन्ड देन वी succeeded in making it a brand within 5 years. यति ठुलो ब्रान्ड भयो कि रिब्रान्डिङ गर्ने बेलामा च्यालेन्ज भयो हामीलाई एनसेलमा कन्भर्ट गर्नुको लागि यति ठुलो च्यालेन्ज भयो होइन किनभने रातो भन्ने कुरा इस्टाब्लिस गरिदिएको थियो कोका कोलाको रातोलाई मेरो मोबाइलसँग कनेक्ट गर्दै थियो हामीले राइट अनि त्यो फेरि पर्पलमा कन्भर्ट गर्नुको लागि देयर वाज अ ह्युज टास्क बट वी डिड इट इन वन ओभरनाइट एक दिन एक रातमा हामीले 10th मार्चसम्म मेरो मोबाइल थियो 11th मार्चमा एनसेल भयो वान ओभरनाइट हामीले रिब्रान्डिङ गऱ्यौँ र आजको दिनमा इफ यु लुक एट एनसेल वेयर इट इज हाउ डिड इट ह्यापन एडभर्टाइजिङ नभएको त हुँदैन देयर इज इम्प्याक्ट देयर इज क्रिएटिभ थट बिहाइन्ड इट एन्ड देयर इज अ प्रोसेस तर ह्यापेजेट गरेर चाहिँ हुँदैन स्ट्राटेजी हुनु पऱ्यो त्यसको पछाडिको एउटा भिजन हुनु पऱ्यो त्यसको पछाडि गोल हुनु पऱ्यो इट क्यान नट बी सर्ट टर्म इट हेज टु बी लङ टर्म होइन अनि त्यो कन्ज्युमरको माइन्ड भनेको
एकदमै सबकन्सियस माइन्डमा ब्रान्ड बसेको हुन्छ नि होइन, त्यो कोका कोला नदेखे पनि, ब्रान्डको लोगो नदेखे पनि यु विल रियलाइज इट इज कोक, बिकज त्यो सबकन्सियसली राखेको छ। जस्ट फर इक्जाम्पल, एउटा टाइमसम्म सान्टा क्लजको कलर ग्रिन थियो, राइट? कोका कोलाको मार्केटिङ टिमले त्यसलाई एडप्ट गर्यो, त्यसलाई व्हाइट र रेड बनाइदियो। त्यो ब्रान्डको कलरलाई कन्ज्युमरमा छिराउनको लागि गरेको मार्केटिङ एक्टिभिटी हो। That's why we don't see Pepsi with Santa Claus नि कहिले पनि, हैन? एकदम इन्ट्रेस्टिङ लाग्यो थियो मैले फर्स्ट टाइम यो आइडिया। So there are so many touch points with consumers. How do you use brand को proposition with those touch points so that your brand becomes lifestyle? So a quick question, do you see when the brands go so strong and big, the chances of they trying to go more towards in-house marketing team भन्ने कन्टेक्स्टमा चाहिँ भोलि गएर एजेन्सीहरूको चाहिँ बिजनेस जाला भन्ने कन्टेक्स्ट छैन? I don't think that is true, because त्यो ब्रान्ड ठुलो भएको हुँदै सक्दैन कि। यदि कुनै ब्रान्ड ठुलो हुन्छ र इन-हाउस टिम राख्छु भन्छ भने त्यो ब्रान्डले चाहिँ त्यो ठुलो भएकै छैन कि। जति ठुलो भयो त्यसले त आउटसोर्स गर्ने कुरालाई बुझ्छ कि, होइन? मैले आफ्नो एजेन्सीभित्र 3 लाख रुपियाँ तिरेर क्रिएटिभ डाइरेक्टर राख्नु सट्टा, होइन, क्लाइन्टले 3 लाख रुपियाँ तिरेर क्रिएटिभ डाइरेक्टर राख्यो भने त मेरो क्रिएटिभ डाइरेक्टर त सेयरिङ भइरहेको हुन्छ 10 वटा क्लाइन्टसँग, राइट? द कस्ट टु द्याट क्रिएटिभ डाइरेक्टर फर द्याट क्लाइन्ट इज भेरी लो। इफ आई हायर हिम देन इट इज भेरी हाई। तर फेरि एट द सेम टाइम अहिले जस्तै हामीले मैले एउटा रिसेन्ट इक्जाम्पल हुनु त नट एभ्री ब्रान्ड इज सेम। टेस्ला र इलन मस्कको इक्जाम्पल दिँदाखेरि चाहिँ दिस पिपल डु नट इन्भेस्ट मनी अन मार्केटिङ के, तिनीहरूको लन्च नै एउटा यस्तो गिमिक भइदिन्छ कि होइन, वाइल $1 बिलियन मान्छ कि बिलियन सेल्स भइदिन्छ विदाउट पुटिङ अ पेनी अन मार्केटिङको कन्टेक्स्टमा। सो त्यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ नि? डु यु थिङ्क द्याट टेस्ला इज नट स्पेन्डिङ अन मार्केटिङ? आई थिङ्क इभेन्टमै स्पेन्ड गर्छ जस्तो लाग्छ। दे आर नट स्पेन्डिङ अन एडभर्टाइजिङ, डाइरेक्ट एडभर्टिजमेन्ट्स, होइन, बट दे आर स्पेन्डिङ ह्युजली अन इन्डाइरेक्ट एडभर्टिजमेन्ट्स, होइन? एन्डोर्सेस क्रिएट गरिरहेको छ उनीहरूले, होइन? एन्डोर्सेस क्रिएट गरिरहेको छ उसले। डिफ्रेन्ट सोसियल इन्फ्लुएन्सरहरू जसको चाहिँ नि भेरी ह्युज फलोइङ छ, त्यसको थ्रुबाट टकिङ क्रिएट गरिरहेको छ, टक पोइन्ट्स दिइरहेको छ उनीहरूलाई। दे आर स्पेन्डिङ मनी देयर। सो इट्स नट द्याट दे आर नट डुइङ इट, दे आर डुइङ इट डिफ्रेन्टली, डिफ्रेन्ट अप्रोच। अस्ति भर्खरै टेस्लाले आफ्नो विस्की लन्च गर्यो कि, होइन? सो इट्स अ मार्केटिङ फर द कार नि त। एक्ज्याक्टली, मेक सेन्स। अर्को मलाई सोध्नु मन लाग्यो बिकज एडभर्टाइजिङ इज अ भेरी सर्भिस बेस्ड इन्डस्ट्री नि त, होइन? अनि कतिपय कन्टेक्स्टमा चाहिँ मेरो आई हेभ अ डिफ्रेन्ट ग्रुप अफ फ्रेन्ड सर्कल जसको आफ्नै प्रोडक्ट पनि छ, अनि प्लस म भयो 100% सर्भिस इन्डस्ट्रीमा, होइन? कहिले कस्तो लाग्यो भन्दाखेरि अगेन त्यही कुरालाई लिएर आउनु मन लाग्यो भल्नरेबिलिटीको कन्टेक्स्टमा चाहिँ। सर्भिस इन्डस्ट्रीमा रन गर्दा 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 कस्तो हुँदो रहेछ भन्दाखेरि यु आर सो डिपेन्डेन्ट अन पिपल नि त, होइन? यो कन्टेक्स्टमा चाहिँ भोलि गएर एउटा मान्छे निस्किन्छ, उनी क्लाइन्ट चिनेको हुन्छ, अनि फेरि गरेर आफ्नो एउटा खोलिदिन्छ। तर प्रोडक्टमा चाहिँ आफ्नो प्रोडक्ट त प्रोडक्ट हो नि त, यो प्रोडक्ट त हजुरले ब्रान्ड गरिसक्नु भयो। सो कहिलेकाहीँ चाहिँ हामी एज अ मार्केटर्स हु अन्डरस्ट्यान्ड मार्केटिङ, हु अन्डरस्ट्यान्ड एडभर्टाइजिङ, हामी पनि प्रोडक्टतिर लम्किनु पर्ने हो कि हाम्रो पनि आफ्नै प्रोडक्ट हुनुपर्ने हो कि भन्ने कन्टेक्स्टमा चाहिँ मेरो एउटा ठुलो पोइन्ट। अहिले त म कति कन्टेक्स्टमा चाहिँ क्लियर छु, होइन? तर फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम म आई वाज जग्लिङ बिट्विन सर्भिस इन्डस्ट्री एन्ड प्रोडक्ट इन्डस्ट्री, होइन? सो हजुरले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ नि? सी, इफ यु आर इन्टु एडभर्टाइजिङ क्रिएटिभ बिजनेस, होइन, यु क्यान नट सेल अ प्रडक्ट, ओके, होइन? इट्स अ क्रुड बिजनेस। ओके, सेलिङ प्रोडक्ट इज अ क्रुड बिजनेस। Crude business. It's like you need to sell the product anyhow. You have to meet the target. It's numbers game. होइन? You have to precisely एउटा काम मात्रै रिपिटेडली गरिरहनुपर्छ कि। क्रिएटिभ पिपल क्यान नट डु वान सेम थिङ एभ्री टाइम। क्रिएटिभ पिपल निड न्यू थिङ्स, न्यू अप्रोच, न्यू इनोभेसन, न्यू इन्सपिरेसन, होइन? सो एडभर्टाइजिङमा जति सजिलो कहीँ पनि छैन नि। मैले लेखेको कपी राइटिङ, मैले लेखेको स्लोगन अर्को मान्छेले पैसा तिरेर कान्तिपुरको फ्रन्ट पेजमा छाप्छ। अहिले मैले कविता लेख्ने हो भने कान्तिपुरको एडिटरलाई हात जोड्नुपर्छ, होइन? मेरो छापिदेऊ न भन्नलाई, राइट? सो जस्ट इमेजिन। Are you saying कि service industry is more creative than product industry? Yeah, of course, you have to be creative. You have to know more creative. You are judging product industry in a way that they are not more creative than service. No. Service industry मा चाहिँ नि you have to be very, very attentive because your consumers' mindset depends on how you serve them. And what is their mood depends on how you सर्भ देम, होइन? मैले यत्तिकै जहिले पनि एउटा मान्छेलाई त्यसरी नै सर्भ गर्न सक्दिनँ। उसको माइन्डसेट, उसको सिचुएसन, उसको
कन्टेक्स्ट हेरेर मैले मेरो सर्भिसिङ स्टाइललाई चेन्ज गरिरहनुपर्छ। तर प्रडक्टमा त सेम प्रडक्ट कन्सिस्टेन्टली मैले त्यही नै दिइरहनु पऱ्यो मेरो कस्टमरलाई होइन। कन्सिस्टेन्टली त्यो क्वालिटी स्योर सर्ट त्यही नै भइरहनु पऱ्यो कि। सो प्रडक्ट इज अ डिफ्रेन्ट बल गेम, सर्भिस इज अ डिफ्रेन्ट बल गेम। देयर आर डिफ्रेन्ट पिपल फर डिफ्रेन्ट मेड इन डिफ्रेन्ट वे होइन। हामी युनिक छौँ। कसैले राम्रोसित एकछिन सोचेर पोएम लेखिदिन्छ, कसैलाई पोएम लेख्ने भन्यो भने उसले नबुझ्छ नगर्न सक्छ। सो अब त्यो पोएम लेख्न नसक्ने मान्छे क्रिएटिभ छैन त छ नि होइन। उसले मजाले गजबको खाना पकाउन सक्छ होला। सो हि इज अल्सो क्रिएटिभ। समवन चियामा अदुवा हाल्नुपर्छ भन्ने मानिस जसले सोच्यो त्यो पनि त क्रिएटिभ हो नि होइन। त्यो पनि त क्रिएटिभ हो नि। सो क्रिएटिभिटी लाइज विथ एभ्रिबडी होइन। क्रिएटिभिटी नभएको भए स्टिभ जब्स हुँदैन थियो नि। सो हाउ डु यु प्लेस योर सेल्फ इन द मार्केट होइन, योर ब्रान्ड इन द मार्केट। सर्भिस इन्डस्ट्रीको मान्छेले अब यत्रो गरियो, मैले पनि सोच्न सक्छु होइन। मैले यो 29 इयर्सको मेरो करियरमा यति ठुल्ठुलो ब्रान्डहरू, यति ठुल्ठुलो मार्केट साइज, यत्रो लिडर्स इन द मार्केट क्रिएट गरेको छु होइन। मैले क्रिएट गरेको छु। जुन बेलामा बजाज बाइक 200वटा बिक्थ्यो, 300वटा बिक्थ्यो, त्यति बेला चाहिँ मैले बजाज बाइकको काम गर्न थालेँ। आजको दिनमा पल्सर नै यतिवटा बिक्छ होइन। देयर इज माई कन्ट्रिब्युसन टु इट। मैले आफै बाइक बेच्या हुन्थ्यो नि भनेर सोच्नु त हुँदैन कि होइन। सो बिकज इट्स अ डिफ्रेन्ट बल गेम। सो इफ आई वाज नट फ्री फ्रम मेरो सेल्सको टार्गेट, इफ आई वाज नट फ्री फ्रम माई ब्याङ्कको लोनको प्रेसर, इफ आई वाज नट फ्री फ्रम डिलरको कन्टेक्स्टबाट को यु नो प्रब्लम्स, इफ आई वाज नट फ्री फ्रम के अरे कम्पनीको प्रेसर, मैले क्रिएट गर्न सक्छु होला। त्यसो भए अर्को यसमा टप क्वेसन चाहिँ होइन, वेयर डु यु सी पिपल आर मेकिङ मोर मनी, अन प्रोडक्ट साइड कि अन सर्भिस साइड? Any side. Okay. It totally depends on your interest. Are you interested in doing what you're doing? If you're not interested in doing what you're doing, you'll have to work. True. You will not be playing. If you have to work, you'll get tired. True. You'll have to do hard work. हामी स्कुलमा पढ्दै गर्दा एउटा सब्जेक्ट एकदम इजी लाग्थ्यो, एउटा सब्जेक्ट एकदम गाह्रो लाग्थ्यो। त्यो सब्जेक्टको टिचर पनि मन पर्दैन थियो। अनि हामी त्यो जुन गाह्रो लाग्थ्यो सब्जेक्ट त्यसको टिचरले पढाउनै आउँदैन भनिदिन्थ्यो राइट। त्यही सब्जेक्ट हाम्रै क्लासको अर्को साथीले इजिली गरिदिन्थ्यो होइन, हाइएस्ट मार्क्स पनि लिएर आउँथ्यो। वाट वाज द डिफरेन्स? मेरो इन्ट्रेस्ट मलाई इजी लागेको सब्जेक्टमा छ, उसको इन्ट्रेस्ट मलाई डिफिकल्ट लागेको सब्जेक्टमा छ। सो इट टोटली डिपेन्ड्स अन इन्ट्रेस्ट। मलाई इन्ट्रेस्ट भएको फिल्डमा म छु भने इट कुड बी सर्भिस इन्डस्ट्री, इट कुड बी प्रडक्ट। मलाई बाइकिङसँग एकदमै इन्ट्रेस्ट छ, बाइकिङसँग होइन, म मेकानिक भएर पनि खुसी हुन सक्छु कि। True. This will help me identify something that I have done last couple of years. I did some certain changes on my business model. मैले हजुरले भनेको पर्सपेक्टिभबाट चाहिँ कहिले सोचेको थिएन। So help me identify. I'll tell you something है त। So म चाहिँ I was producing content, videos and audios and designs for big brands for a pretty long amount of time. It's been almost 8 years मैले भिडियोजहरू बनाउन थालेको। अनि एउटा पोइन्टमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि बनाइरहेछ त्यसको हामीले ओनरसिप लिन किन पाइरहेको छैन भन्दाखेरि इट इज बिङ डिस्ट्रिब्युटेड थ्रु देयर च्यानल। कतिपय ब्रान्डसँग त कस्तो कन्ट्र्याक्ट हुन्छ भन्दाखेरि चाहिँ बिकज यु वर्क थ्रु एजेन्सी यु क्यान नट इभन क्लेम कि यो तिम्रो वर्क हो भनेर। अनि एउटा पोइन्टमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि म सर्भिस त सर्भिस हो तर मसँग त केही पनि छैन भन्ने फिल भयो। त्यसपछि चाहिँ वाट वी डिड वाज वी स्टार्टेड अ च्यानल कल कमेडी सर्कल होइन। अनि त्यो चाहिँ हामीले त्यही काम गरिरहेको छौँ, हामीले भिडियो नै बनाइरहेको छौँ। त्यहाँ चाहिँ के चेन्जेस मात्र भन्दाखेरि चाहिँ सर्भिसमा काम गर्दाखेरि आज भिडियो दियो आज पैसा आउँथ्यो, त्यसमा चाहिँ कम्पिटिसन गर्दाखेरि चाहिँ 6-7 महिना चाहिँ बिना पैसा काम गर्नु पऱ्यो होइन। तर त्यसको ब्युटी चाहिँ कस्तो फिल भन्दाखेरि नाउ द्याट इज माइन्ड कि आई क्यान ह्याभ द्याट। अनि स्प्राइटले स्पोन्सर गरेको थियो, जुन दिन स्प्राइट त गयो तर प्रोडक्ट त मसँग छ नि भन्ने गएपछि चाहिँ एउटा बिजनेस मोडल टिक भयो कि दिमागमा। देन वी स्टार्टेड डुवर्स होइन। सो नाउ मैले चाहिँ के सोचेँ भन्दाखेरि ओके मेरो सर्भिस हो, I will treat my service as a product. I will create a digital product. Now this is a product. I create products भन्ने कन्टेक्स्टमा चाहिँ म त्यसरी गइरहेको छु। So how do you define it, यो प्रोसेसलाई, यो अप्रोचलाई? सो फर्स्ट एन्ड फरमोस्ट जुन हामीले क्लाइन्टको लागि गरेको काम थियो त्यो चाहिँ मेरो हो भनेर भन्न पाएनौँ भन्नु चाहिँ त्यो गलत हो। ओके। किनभने द इन्डस्ट्री द्याट निड्स योर सर्भिस वुड कम टु नो
हु डिड इट होइन हामीले बजाजको उकाली वरालीमा भन्ने त्यो टोटल सङको चाहिँ नि भिडियो बनायौँ होल नेपालमा 30 दिन सुटिङ गरेर हो नेपालको इस्ट टु वेस्ट गएर होइन सुटिङ गऱ्यो त्यो रिलिज भयो राइट त्यो इन्डस्ट्रीमा भएको एडभर्टाइजिङ एजेन्सिजहरू जसले प्रोडक्सन हाउससँग कनेक्ट गर्छ या फेरि इन्डस्ट्रियलिस्टहरू जसले चाहिँ यसलाई हेऱ्यो उनीहरू सबैलाई थाहा छ कि कसले बनायो द्याट्स योर मार्केट why can't you create your own anupghimire.com website jहाँ you can put it up saying that this is what in this we did it as we provided service of a production consultant this is our own idea and we executed for so and so company you can put it up एजेन्सीसँग काम गर्दाखेरि कतिपय कन्ट्याक्ट्समा त त्यो हुन्छ नन डिस्क्लोजर एग्रिमेन्ट हुन्छ नि त यु क्यान बिकज इट्स अ वाइट लेभल जस्तो काम गर्नु पर्यो नि त कतिपय कन्ट्याक्ट्समा not necessary if agency is asking you that you can't own the production service of this product then they're not right they should give you the right to do it this is the practice in Nepal इन्डियामा व्हाइट लाइट भन्ने कम्पनी छ जसले ठुल्ठुलो बिग एड बिजनेसहरू बनाइरहेछ व्हाइट लाइटको वेबसाइटमा गयो भने अल द एड्स आर देयर अफ डिफ्रेन्ट एजेन्सिज बट दे डु गिभ क्रेडिट टु द एजेन्सी सेइङ द्याट एड एजेन्सी इज सो एन्ड सो क्रिएटिभ डाइरेक्टर इज सो एन्ड सो they do give credit you can give credit but you should own you cannot claim for what you didn't do in that project but whatever you did you can always claim for it makes sense moving on अर्को मैले हजुरको एउटा आई थिङ्क यो कन्भर्सेसनमा आउनुसम्म मैले हजुरको सब कन्टेन्ट हेरेर भ्याएको अलमोस्ट आई थिङ्क 90% हजुरको कन्टेन्ट मैले कन्ज्युम गरिसकेको छु अनि एउटामा चाहिँ हजुरले के कुरा गर्नुहुन्छ भन्दाखेरि निड ग्यापको कुरा गर्नुभएको छ होइन अनि त्यो कुरा सुनेपछि त मलाई कस्तो लाग्यो भन्दाखेरि भनेपछि त कुनै पनि इन्डस्ट्री सेचुरेटेड छैन भन्न पाइयो नि त अब त सेचुरेसन भन्ने नै कुरा हुँदैन भन्ने कुरा पाइयो कि अफ कोर्स अदरवाइज आइफोन 1 2 3 4 5 6 7 8 12 किन हुन्थ्यो त्यो त तिनीहरूले आफ्नै साइकललाई ब्रेक गरेर आएको छ नि त तर बिकज दे नो द्याट कन्ज्युमरको अघि घामको कुरा गऱ्यो नि होइन एक्ज्याक्टली त्यही हो कि कन्ज्युमरले मोमो खान्छ एकै ठाउँ खान्छ 10 चोटि त्यसपछि उसलाई त्यो टेस्टबाट चेन्ज चाहिन्छ कि होइन त्यो भनेको निड ग्याप हो अब यो टेस्टको चेन्जलाई त्यही आउटलेटले पनि पुरा गर्न सक्छ या अर्को आउटलेटले पनि पुरा गर्न सक्छ कि सो बेसिकली नो इन्डस्ट्री इज सैचुरेटेड नो नेभर यु हेभ टु किप इभल्भिङ as the time changes and the situation changes and the consumer's approach changes होइन अस्तिसम्म गाडी चाहिन्थ्यो एक ठाउँबाट अर्को ठाउँ जानको लागि अहिले त्यो होइन नि म गाडीभित्र बस्दा मेरो गाडीको एक्सपिरियन्स मलाई चाहिरहेछ नाउ इट मे चेन्ज टु समथिङ एल्स Hyperloop, Elon Musk is coming up with a new approach of transportation. Right. It will change to that. It could be possible that मेरो मार्केटिङै म गाडीभित्र भए बेलामा हुन्छ किनभने अनलाइन मार्केटिङ हुन्छ अनलाइन सपिङ हुन्छ सो माई निड कुड बी द्याट आई सिट एट द ब्याक सिट एन्ड आई एम डुइङ पर्चेजेस सो मलाई ठुलो स्क्रिन चाहियो प्रडक्ट हेर्नुपर्ने हुन्छ राइट सो इट विल किप इभल्भिङ एन्ड अकर्डिङली यु विल हेभ टु इभल्भ अदरवाइज त कोड्याक भइहाल्छ नि रेमिङटन टाइप राइटर भइहाल्छ नि रेमिङटनले त्यो किबोर्डलाई पेटेन्ट गरेर उसले चाहिँ नि आफ्नो किबोर्ड क्रिएट गरेको भए आजको दिनमा अहिले पनि पेटेन्ट खाइरहेको थियो उसले एक्ज्याक्टली राइट बट दे डिडन्ट डु इट दे थट द्याट टाइप राइटर कहाँ अब्सोल्युट हुन्छ इलेक्ट्रिसिटी बिना चल्ने कुरा डु लाइक द आइडिया पेटेन्ट टेक्नोलोजी पेटेन्ट गर्ने कुराहरूलाई आइडिया ठिक लाग्छ एक किसिमले हेर्ने भने इट इज अदरवाइज वाइ वुड यु पुट योर एफर्ट इन इनोभेटिङ समथिङ होइन जस्तो पेसेन्सको कुरा गर्दाखेरि इनोभेसनको कुरा गर्दाखेरि जेम्स डाइसन billionaire होइन जेम्स डाइसन spent 15 years 5,127 prototypes of vacuum cleaner till the time he came up with this अहिलेको vacuum cleaner को टेक्नोलोजी 5,127 वटा प्रोटोटाइप त बनाएर फाल्दियो 15 वर्षसम्म होइन वाइ बिकज देयर वाज पेटेन्टिङ होइन उसले त्यसपछि पेटेन्ट गर्यो नि आज त एभ्री वान इज पेइङ ए पेटेन्ट राइट फर दिस डबल साइक्लोन यो भ्याक्युम क्लिनर तर कति जस्तै फर इक्जाम्पल अगेन आई थिङ्क यो म चाहिँ एकदमै आइम अ सुपर फ्यान अफ इलन मस्क होइन अनि उहाँले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ इलेक्ट्रिक कार निकाल्नु भयो त्यति बेला चाहिँ अल द के अरे यो डिजल एन्ड पेट्रोल कम्पनी वेयर अगेन्स्ट इलेक्ट्रिकको कन्सेप्टको कुरा होइन हि वाज नो वेयर इभन लाइक कति 10-15 बिलियनको मार्केट क्याप थियो उहाँको आफ्नो उसको
उहाँले चाहिँ इलेक्ट्रिक निकाल्नु भयो, त्यसपछि सब टेक्नोलोजीलाई चाहिँ ओपन सोर्स गरिदिनु भयो। नयाँ अल द बिग कम्पनीज आर युजिङ। अहिले रिसेन्टली भर्खरै 500 बिलियनको भ्यालुएसन पुग्यो के अरे टेस्ला, विच इज कलेक्टिभ गऱ्यो भने पनि त्यो सबै कार कम्पनीलाई कलेक्टिभ गऱ्यो भने त्यहाँ पुग्दैन। सो त्यो कन्टेक्स्टमा चाहिँ त्यो कन्टेक्स्ट कहाँनिर कनेक्ट हुन्छ भने when you are confident of your quality, हैन, you can do it. एक्ज्याक्टली। फर इक्जाम्पल आइएम अ ग्रेट पेन्टर, म एकदमै राम्रो पेन्टर हो, म पोखराको सबभन्दा राम्रो पेन्टर हो सपोज, र मैले माछा पुछ्रे पेन्ट गर्छु, मेरो पसलको बाहिर राखिदिन्छु हैन। माछा पुछ्रे गजबको पेन्ट गरेर लुकाएर राखिदिनँ पसलभित्र, पसलको बाहिर फुटपाथमा राखिदिन्छु कि। एक त मेरो टुरिस्टले देख्छ मेरो उसले होइन, अनि मेरो कम्पिटिटरले पनि देख्छ अनि उसले पनि बनाउँछ कि। अब मलाई सजिलो के भयो भने म सबभन्दा बेस्ट हो नि त, जसले बनाए पनि तिनीहरूको भन्दा राम्रो त मेरो हुन्छ। जसले मेरो सेम टु सेम माछा पुछ्रे बनाए पनि तिनीहरूको भन्दा प्रिसिजन त मेरोमा छ, म आइ एम बेटर आर्टिस्ट। भनेपछि पेटेन्ट गर्नु कतै कतै क्लोज माइन्डसेट भयो। पेटेन्ट गर्नु कतै कतै क्लोज माइन्डसेटतिर भयो कि बिकज आई एम नट कन्फिडेन्ट अन माई स्किल सेट एन्ड क्राफ्ट, so I'll rather patent it so that more jindagi I would not say that patent is the right, because if I spend my whole life experimenting, researching and putting in all the effort in creating something, until unless I patent it, how will I recover my whole investment? आजको दिनमा मेडिकल साइन्समा कुनै कम्पनीले चाहिँ नि त्यो आफूले क्रिएट गरेको मेडिकेसनको पेटेन्टिङ गर्न नपाउने हो भने, तर कम्युनिटीको लागि, ह्युमन सिभिलाइजेसनको लागि त अपोजिट वर्क्स बेटर नि त। किनभने अहिले लेट्स चाहिँ कोभिडको भ्याक्सिन आयो, एउटा कम्पनीले पेटेन्ट गरिदियो भन्नु र यसलाई फ्री गरेर संसारभरिको कसैले पनि बनाउन सक्नु भन्दा मानव जातिको लागि कुन राम्रो हुन्छ भन्ने कन्टेक्स्ट होइन र देन एउटा इन्डिभिजुअल कन्टेक्स्टमा कोभिडको त्यो हुनासाथै जसले रिसर्च गरेर भ्याक्सिन क्रिएट गर्नुपर्ने हो उसको पछाडिको जुन रिसोर्सेस चाहिन्छ नि, इन्भेस्टमेन्ट चाहिन्छ नि, उसले त्यो त रोकिहाल्छ नि। फाइनेन्सियल एस्पेक्टमै गयो, फाइनेन्सियल एस्पेक्ट त छँदैछ डेफिनेटली। अर्को कुरा चाहिँ हजुरको कतिपय कन्टेन्ट आज हजुरको धेरै आई थिङ्क सो आजको यो हाम्रो पडकास्ट बुझ्नको लागि चाहिँ तपाईँहरूले रञ्जित सरको सबै कन्टेन्ट हेर्नुपर्ने हुन्छ। अर्को एउटा गर्दाखेरि चाहिँ एउटा खतरा एउटा इक्जाम्पल मलाई के लाग्थ्यो भन्दाखेरि हजुर युएस नगएको वाला कुरा कि युएस गएन अनि नेपालमै मैले त्यो अवार्ड लिएँ भन्नु होइन, भनेपछि मार्केटिङ लाइफस्टाइल जस्तै भएको छ रञ्जित सरको लागि, बिकज द्याट्स हाउ यु थिङ्क, हाउ यु टेक डिसिजन्स, हाउ यु अप्रोच थिङ्स इन लाइफ। It's not marketing, it's all about how do you create situation के हैन। फर इक्जाम्पल 1996 मा नेपालमा इन्डियाको एउटा एजेन्सी थियो हिन्दुस्तान थम्सन भनेर, जुन चाहिँ एउटा एजेन्सीसँग अफिलिएटेड थियो, उसको एकजना मान्छे नेपालमै बस्थ्यो। 1998 मा दे डिसाइडेड टु कम टु नेपाल, थम्सन नेपाल खुल्यो, मल्टिनेसनल एजेन्सी। हामी ग्रो गरिरहेको थियौँ। अब मैले के सोचेँ भने मैले कि त मेरो एजेन्सी पनि त्यसरी नै अर्को एजेन्सीलाई लिएर आएर दिइदिनुपर्छ, किन थम्सन नेपाल त 100 उनीहरूको स्टेक होल्डिङमै आयो होइन, अर एल्स थम्सन नेपालसँग कम्पिट गर्नको लागि मैले मल्टिनेसनलसँग टाइप गर्नुपर्छ। सो इन 2000 आई टाइड अप विथ अगिल्वी। म बम्बे गएँ, बम्बे गएर 4वटा 5वटा एजेन्सीको सिइओजहरूलाई पिचिङ गरेँ, 4वटाले ल हुन्छ लेट्स डु इट भन्नु भने त्यसमध्ये बेस्टलाई छानेर आई टाइड अप विथ देम एन्ड देयर लोगो केम इन माई भिजिटिङ कार्ड। आई वाज पेइङ फर द्याट बट इट केम इन माई भिजिटिङ कार्ड। सडनली आई बिकेम अ मल्टिनेसनल कम्पनी रिप्रेजेन्टेटिभ भएँ म नेपालमा, र मेरो कम्पेरिजन थम्सन नेपालसँग हुन थाल्यो, जबकि थम्सन नेपालको आउटफिट र मेरो आउटफिट फरक छ, राइट। सो मेरो कम्पेरिजन थम्सनसँग हुनुको मतलब अरू बाँकीको एजेन्सीहरूभन्दा एक स्टेप माथि, थम्सनभन्दा एक स्टेप तल म पुगिसकेँ कि। एक्ज्याक्टली होइन, त्यो वेल थट अफ स्ट्राटेजी थियो कि, स्ट्राटेजी एकदमै होइन, प्लेसमेन्टै हजुरको डिफरेन्ट भयो अब, राइट। सो जुन बेलामा हामीले काम सुरु गऱ्यौँ 91 मा काम सुरु गऱ्यौँ, एड बनाउने कम्पनीको रूपमा आयौँ, त्यसपछि एडभर्टाइजिङ एजेन्सी नै बन्नुपर्छ फुल प्लेजेड भन्ने थाहा भएपछि त्यतातिर काम गर्न थाल्यौँ, तर कामै पाएन। त्यसपछि मैले के हेरेँ भने निड ग्याप के छ त, एउटा टिभी छ नेपाल टेलिभिजन, एउटा रेडियो छ, एउटा गोर्खापत्र राइजिङ नेपाल छ, यो 3टामा विज्ञापन गर्ने बाहेक क्लाइन्टले अरू केही सोचिरहेछ, राइट। द्याट्स वेन
आई रियलाइज डाइरेक्ट मार्केटिङको क्याम्पेन्सहरू गर्नलाई कन्ज्युमरसँग डाइरेक्ट कन्ट्याक्ट गर्नलाई क्लाइन्टहरूले खोजिरहेछ तर कसैले गरिरहेछ। सो हामीले त्यो काम गर्न थाल्यौँ। डोर टु डोर सेल्स क्याम्पेन गऱ्यौँ हामीले। कोकाकोलाको RGBको 1 लिटरको बोतल हामीले लन्च गऱ्यौँ त्यति बेला। बिटिएलतिर स्ट्रङ हुँदै गयो। त्यो बिटिएल होइन, त्यो डाइरेक्ट कन्ट्याक्ट हो। हामीले घर घरमा 1 लिटरको ग्लास बोतल कोकाकोलाको छिराउनु पर्ने थियो कि। ओके होइन हामी हाम्रो होइन एक्जिक्युटिभ्सहरूले प्रमोट गर्न गयो कि तपाईँले यो किन्नुभयो भने यति पैसामा पाउनुहुन्छ अनि यो ग्लास फ्री पाउनुहुन्छ। हाम्रो प्रमोटरले डोर टु डोर गरेर 1 महिनाभित्रमा कोकाकोलाको अलमोस्ट अबाउट 48,000 बोटल्स चाहिँ नि काठमाडौँको हाउस होल्डमा छिराइदियो कि। एकचोटि बोतल छिर्यो भने के हुन्छ? रिसाइकल हुन्छ। एक्ज्याक्टली राइट, द्याट वाज द आइडिया। ओके हामीले शिखर मन्थल भन्ने सिगरेटको चाहिँ नि के अरे रोड सो गऱ्यौँ। त्यो मैले थम्सन नेपालसँगै थियो तर हामीले डाइरेक्टली काम गर्न पायौँ किनकि उनीहरूले गर्न सक्दैन थियो जे गरिरहेको थियो हामीले कोकाकोलाको डोर टु डोर गर्दै गर्दा पेप्सीको स्कुल क्याम्पेन गरिरहेको थियौँ। यो एउटा क्विक क्वेसन, यो मार्केटिङ एडभर्टाइजिङ गर्दाखेरि इथिक्सलाई कसरी ब्यालेन्स गर्नुहुन्छ? जस्तै फर इक्जाम्पल हाम्रो एउटा पोलिटिकल एस्पेक्टलाई चाहिँ मार्केटिङ गर्ने भन्ने कुरा भइरहेको थियो र त्यहाँ चाहिँ होल टिम गट कन्फ्युज कि यो हाम्रो कुन इथिक्स हो त हुन्छ नि। सो अब चुरोटको कन्टेक्समा कुरा गर्नु टेक्निकली इट इज ब्याड फर हेल्थ। सो हाउ डु यु ब्यालेन्स इथिक्स या फाइनेन्स यो एडभर्टाइजिङ र मार्केटिङ? अब त्यसमा चाहिँ कस्तो छ भने इफ यु आर इन सर्भिस इन्डस्ट्री होइन, मारवाडीहरूले होटल खोलेर म चाहिँ नि ननभेज खुवाउँदिनँ भन्यो भने त होटल चल्दैन। एक्ज्याक्टली होइन। अब एडभर्टाइजिङ एजेन्सी भनेर खोलिसकेपछि इफ आई डोन्ट टेक च्यालेन्ज या युआर राइट, म एथिकली सिगरेटको त्यसपछि चाहिँ काम गरेको पनि छैन, म गर्दिनँ भनेर अनाउन्स गरेको छु होइन। सिगरेटको केही पनि काम गर्दैनौँ भनेर होइन, त्यो स्ट्राटेजिकली आई हेभ अनाउन्स्ड इट। वाट आई एम ट्राइङ टु टेल यु इज त्यो अनलेस यु आर रेडी टु प्रोभाइड यो सर्भिस होइन, क्लाइन्ट इज नट गोइङ टु कम टु यु नि। डेफिनेटली। सो त्यसले त लिकर गर्दैन। लिकर नगर्ने भएपछि लिकरसँग कनेक्टेड सबै क्याटेगोरी बन्द हुन्छ होइन। त्यो कम्पनीसँग अर्को क्याटेगोरी पनि हुनसक्छ तर उसले प्रिज्मालाई के हेरेर आयो हुन्छ नि, उनीहरूले गर्दैन सिद्धि कि। द्याट इज समथिङ द्याट इफ यु डोन्ट बिलिभ इन डोन्ट डु इट। डोन्ट डु इट। द्याट्स माई प्रिन्सिपल। इफ आई डु नट बिलिभ इन समथिङ आई डोन्ट डु इट होइन। अहिले म एमजीको इलेक्ट्रिक कार चढ्छु, म त्यसैलाई प्रमोट गरिरहेको छु। जुन बेलामा मैले कियाका कार प्रमोट गरिरहेको थिएँ म कियाको गाडी चढ्थेँ राइट। अब त्यो भन्दैमा मैले रोल्स राइस पाएँ भने म रोल्स राइसै चढ्न सक्छु भन्ने होइन, तर यु निड टु बिलिभ इन वाट यु डुइङ। अर्काको प्रोडक्टमा पनि बिलिभ गर्नु पर्यो किनभने एज एन एजेन्सी हजुर सधैँ अर्काको प्रोडक्ट बेचिरह। या हामीले एउटा कलेजको एड गर्दाखेरि उसको रिसेप्सनमा गइसकेपछि मैले अहिले एड बन्द गर भनेर रोकेको छु। किया गाडीको एड गर्नु पऱ्यो भनेर जुन बेलामा हामीलाई 1998मा चाहिँ कियाले चाहिँ अप्रोच गरेको थियो त्यति बेला तिमीहरूको यहाँ आफ्नो सर्भिस सेन्टर छैन रहेछ, हामीलाई थाहा थिएन। सर्भिस सेन्टरै थिएन उनीहरूको। श्याम अटो भन्नेले चाहिँ नि सर्भिसिङ गर्थ्यो कि नयाँ गाडीको। तिम्रो आफ्नो सर्भिस सेन्टर छैन भने पैसा खर्च नगर भनेर हामीले पैसा खर्च दिएनौँ। वी वेटेड फर 6 months एन्ड दे ओपन देयर सर्भिस सेन्टर इन तिनकुने। त्यसपछि हामीले किया गाडी लन्च गऱ्यौँ। नाउ आई क्यान कनेक्ट अघि हजुरले भन्यो कन्ट्याक्टमा चाहिँ कि एज एन एडभर्टाइजिङ एजेन्सी इट्स नट अबाउट हु इज अप एन्ड हु इज डाउन। ओके, मेक्स सेन्स राइट। सो एडभर्टाइजिङ एजेन्सी इज अ पार्टनर टु द कम्पनी। इफ अ कम्पनी इज ट्रिटिङ यु एज पार्टनर then your partnership will grow. You will get respect. If company is treating that you are just the executor, it's not partner, तिमी हुलाकी हो, तिमीले चाहिँ नि मैले भनेको ठाउँमा लेटर पुऱ्याउनु पर्छ भनेर कम्पनीले भन्छ भने त्यहाँ काम गरेर के फाइदा छैन होइन। आजको दिनमा हामीले जतिवटा पनि ब्रान्डसँग काम गरिरहेछौँ, एभ्री ब्रान्ड एभ्री पर्सन गिभ्स अस क्रेडिट फर मेकिङ द्याट ब्रान्ड वाट इट इज टुडे। मेक्स सो मच सेन्स एकदमै। मलाई अर्को कुरा सोध्न मन लागेको छ हेर, हामी 1 घन्टा भइसक्यो कुरा भएको है। तर आई थिङ्क अझै जिलियन्स अफ क्वेसन। आई वुड नट मेक इट के अरे 5-6 आवर्सको पडकास्ट, बट देन अझै केही क्वेसनहरू चाहिँ आई वुड लाइक टु आस्क। यो सो मच मोटिभेसनल स्पिकर भनेर युट्युबमा खोज्यो भने चाहिँ हजुरको भिडियोज आउँछ होइन। अनि मैले हजुरको एउटा कुन भिडियो हेरेको थिएँ भन्दाखेरि अर्को भिडियोमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि
एउटै एक र बास्केटको इक्जाम्पल दिँदा फेरि स्टार्ट कनेक्टिङ योर बास्केट नि त इकोसिस्टमै बनाऊ भन्नु भने होइन राइट। सो मैले हजुरको अनि जस्तै फर इक्जाम्पल एउटा अझै अर्को भिडियो हेरेको थिएँ जसमा चाहिँ हुन्छ नि अब 3 मिनटमा के अरे हजुरले प्रिजमाको नाम चेन्ज गर्नुभएको होइन ठाउँको ठाउँ। सो आई नो कि एकदमै प्रपर फास्ट थिङ्कर हो के अरे रञ्जित सर होइन। त्यो कन्टेक्समा चाहिँ मोटिभेसनल स्पिकिङ गरेर राख्नुभएको छ, एड एजेन्सीमा हुनुहुन्छ, अरू डिफ्रेन्ट भर्टिकलमा चाहिँ हजुरले चाहिँ के अरे इन्भेस्टमेन्ट गरेर राख्नुभएको छ भने चाहिँ एज अ मोटिभेसनल स्पिकर ऱ्यान्डमली केही कनेक्सन छ, केही स्ट्राटेजिक कनेक्ट गरेर राख्नुभएको छ अरू भर्टिकलहरूको कन्टेक्समा कि बिकज इट इज जस्ट टु इन्करेज यु। तर फेरि ह्याभिङ सेड द्याट अझै हजुरको एउटा भिडियो के सोचेको थियो भन्दाखेरि यति बाई यति चाहिँ मैले 15,000जनालाई चाहिँ मोटिभेट गर्छु भनेर भन्नुभएको थियो। सो इज इट समथिङ गिभिङ ब्याक टु सोसाइटी कि होइन त्यहाँ पनि मेरो एक र बास्केटलाई चाहिँ मैले अरू भर्टिकलहरूसँग कनेक्ट गरेर राखेको छु? होइन, इट इज गिभिङ ब्याक टु द सोसाइटी नै हो। मैले जहिले पनि भन्ने हरेक व्यक्तिसँग सोसाइटीलाई दिनको लागि केही न केही हुन्छ। कसैसँग पैसा हुन्छ होइन, कसैसँग टेक्नोलोजी हुन्छ, कसैसँग प्रडक्ट हुन्छ, कसैसँग आइडियाज हुन्छ। मलाई चाहिँ के छ भने मसँग आइडिया छ भने त्यो वर्थ मिलियन्स हुनसक्छ। सो वाइ नट सेयर माई आइडिया, वाइ नट इन्सपायर द युथ। जस्ट टु गिभ इक्जाम्पल 2070 सालमा मैले एक वर्षमा 15,000 युथलाई चाहिँ म नेपालभरि गएर मेरो वर्कसप कन्डक्ट गर्छु र उनीहरूलाई कनेक्ट गर्छु वर्कसपसँग को थ्रुबाट। इट वाज अ मोटिभेसनल 3 आवर्सको वर्कसप होइन। र नेपालभरि गएर मैले 15,000लाई गर्नु पनि भ्याएँ। के अचिभ गरेँ त मैले? सेटिस्फ्याक्सन। मैले त्यो काम गर्नको लागि 2069 सालमा नेपालमा भएको युथ कन्फरेन्समा होइन 75 जिल्लाबाट 3 जना आएका थिए, जसलाई चाहिँ यो कुरा अनाउन्स गरेको थिएँ। तिमीहरू आफ्नो ठाउँमा फर्केर गएर मलाई बोलायो भने होइन तिमीहरूले अरेन्ज गर्नुपर्ने एउटा हल हो र मान्छे हो। So you don't charge for speaking? No. Not at all? Not at all. I have not charged एउटा पनि इभेन्टमा अहिलेसम्म? No, I do charge. I do charge. I charge for to corporates. Okay. I charge to commercial companies. Okay. I don't charge to social companies. Okay. I don't charge for youths and all these activities. So it's a total two different things. And I charge good handsome money for corporates. To corporates. होइन त्यो इन्सुरेन्स कम्पनीको एजेन्ट्सको लागि होस् या जहाँ पनि मोटिभेसनल टिमवर्क, लिडरसिप, टाइम म्यानेजमेन्टको कुराहरू आउँछ त्यो मैले चाहिँ कस्टमाइज गरेर नै गरिदिने गरेको छु। त्यसमा म राम्रोसित चार्ज गर्छु होइन। त्यो मेरो त्यो अमाउन्ट चाहिँ मैले आफ्नो सोसियल एन्डेभरमा युज गर्छु। आई डोन्ट युज इट पर्सनली। त्यो अमाउन्ट चाहिँ मेरो सोसियल एन्डेभरमा जान्छ र कर्पोरेट्सहरूसँग पनि चोइस हुन्छ मेरो नाममा चेक काट्ने कि त्यो मेरो एनजिओको नाममा चेक काट्ने। दे हेभ द्याट चोइस। तर अरूहरूलाई चाहिँ आई डु इट फ्री। सोसियल कन्टेक्स्टमा आई डु इट फ्री। सो नेपालभरि म जो 70 सालमा 15,000जनाको लागि नुवाकोट गएँ होइन, के अरे दोलखा गएँ, चरीकोटमा गएर गरेँ, त्यो डिफ्रेन्ट ठाउँहरूमा गरेँ। त्यो सबै चाहिँ फ्रीमा गरे हो। मेरो प्रोजेक्टर, मेरो ल्यापटप, मेरो गाडी म आफै गएँ होइन, त्यहाँ पुगेँ र मैले गरेर फर्केर आएँ। त्यो 75 जिल्लाबाट जो आएका थिए नि त्यति बेला 3 जना, उनीहरूलाई मैले के भनेको थिएँ भने तिमीहरू आफ्नो ठाउँमा गएर बोलाऊ म आउँछु, तर 70 सालभित्र आउँछु होइन। र मेरो क्लज के थियो भने एउटा हलमा 200 भन्दा बढी मान्छे हुनुपर्छ, युथहरू हुनुपर्छ, नट अबभ 20। कसैसँग पैसा लिनु पाउँदैनौ, 0 कस्ट। तिमीले हल आफै म्यानेज गर्नुपर्छ, कसरी गर्ने थाहा छैन होइन। साउन्ड सिस्टम म्यानेज गर, हल म्यानेज गर, प्रोजेक्टर म लिएर आउँछु, पर्दा राख होइन, या वाइट भित्ता भए पुग्छ, एन्ड लेट्स डु इट। एकजना केटाले मलाई चरीकोटमा बोलायो, आशिष प्रधान भन्ने केटा, म आई रिमेम्बर हिम, इज इन टच विथ मी। चरीकोटमा मलाई एकजना केटाले बोलायो। म त्यहाँ जाँदाखेरि ऊ एक दिन अगाडि म पुगेँ, मलाई भेट्न आयो जहाँ बसेको छु होइन। त्यहाँ भेट्न आएपछि मैले उसलाई सिम्पल क्वेसन, भोलि कति बजी? 10 बजे। सो अनि त्यहाँ हलमा जेनेरेटर त छ होला नि, ब्याकअप होइन, लोड सेडिङको बेला थियो। सर यहाँ त बत्ती नै जाँदैन भन्यो राइट। ऊ चाहिँ मेरो वर्कसपमा पहिला बसिसकेको छ होइन, त्यो काठमाडौँमा भएको वर्कसपमा ट्रेनर्स ट्रेनिङ जस्तो भएको थियो कि त्यो। अनि त्यतिकै भयो, उसले बत्ती जाँदैन सर यहाँ चरीकोटमा, लोड सेडिङै हुँदैन भन्दै सिद्धियो। भोलिपल्ट बिहान म त्यहाँ पुग्दाखेरि हलको बाहिरपट्टि ठुलो एउटा जेनेरेटर थियो कि होइन। अनि मैले आशिष कहाँबाट आयो जेनेरेटर, तिमीले त यहाँ बत्ती जाँदैन भने? सरले भनिहाल्नु हो, फेरि बत्ती गइहाल्यो भने त बोर हुन्छ भनेर हामीले नबिल ब्याङ्कको ब्रान्च म्यानेजरलाई रिक्वेस्ट गरेर त्यहाँ नबिल ब्याङ्कको ब्रान्चको जेनेरेटर ल्याएको सर, 4 जनाले
गाह्रो भएर 8 जना जतिले बोकेर ल्यायो भनौँ नाइस हैन दिस गाई इज 16-year-old boy ओके awesome Okay. नाइस अनि त्यसपछि प्रोग्राममा अगाडिको सिटमा 9 जना जति बुढाहरू थिए जसले यत्रो विशिष्ट अतिथि भनेर ब्याज लगाएको थियो ओके अनि मैले उसलाई गाली गरेँ, के गरे यो हाम्रो त अफिसियल प्रोग्राम होइन मैले त ओपनिङ सोपनिङ केही पनि गर्दिनँ हैन त्यो खाली हजुरको लागि स्पेसिफिक डिजाइन भएको प्रोग्राम थियो त्यो त वर्कसप मात्रै हो मैले बोल्ने हो सिध्यो इन्टरेक्सन हुन्छ सिध्यो युथसँग यो किन मान्छे राखेर अब बोल्न दिनुपर्ने उनीहरूलाई खाता लाउनु पर्ने होला के होला केही पनि हुन्छ त्यो अगाडि बस्नुहुन्छ उहाँहरू त्यति हो द्याट्स इट हैन उसले त्यति भन्यो मैले प्रोग्राम गरेँ सबजना अगाडि बसिरहेको थियो अनि त्यसपछि प्रोग्राम सकेपछि उसले अनाउन्स गर्यो खाजा छ बाहिर खाएर जानुहोस् भन्यो मलाई चिसो पस्यो कि यसले पैसा लियो कि क्या हो खाजा खुवाइरहेछ अनि मैले आशिष यहाँ खाजा कसरी खुवाएको भनेर सोधेँ अनि सर त्यो दोलखाको हाम्रो भीमसेनवाला मन्दिरको पुजारीले चाहिँ अन्डा दिनुभयो हैन अनि त्यसपछि मेरो आमाले चाहिँ अचार बनाइदिनु भयो अनि एउटा फोटो स्टुडियो थियो त्यो उसले चाहिँ नि त्यो जुस दियो ट्याङ्कको स्क्वास बनाइदियो अनि फुरनदाना चाहिँ एउटा कसले दिएको हैन त्यो स्पोन्सर्ड हो सर पैसा ल्याएको छैन डन आई वाज ह्याप्पी प्रोग्राम राम्रो भयो अनि हामी लन्च खानालाई अब उनीहरूलाई पनि लिएर म त्यो खाना भात खाने भन्ने ठाउँमा गयौँ होइन सबैजनालाई खाना खुवाउँदै थिएँ अनि त्यहाँ आशिष चाहिँ अर्को टेबलमा थियो अनि अरूहरूको टिम चाहिँ उसको अरू टिमहरू चाहिँ मसँग बसेर खाना खाइरहेको थियो एकजनाले सर आशिषको त एसएलसी बिग्रियो नि भने क्या राइट अनि मैले आशिषसँग त्यति बेला केही पनि भनेन अहिले एकछिनपछि उसलाई आशिष तिम्रो त एसएलसी बिग्रिएछ यार बोर लाग्यो भने कि मैले ठिक छ सर सरले भन्नुभयो होइन लड्यो त कत्रो ठुलो कुरा भयो र नउठेको ठुलो कुरा हुन्छ होइन एउटा कम्पार्टमेन्ट हो म दिइहाल्छु सर यसपालि पास भइहाल्छु यु विल नट बिलिभ एज अ आफ्टर 7 years that boy is running event management company in Dolkha. Wow, nice. That's my achievement. Nice. That is what happened during that whole situation. म पनौतीको एउटा प्रोग्राममा थिएँ त्यहाँ एकजना केटा जसलाई चाहिँ व्हिल चेयरमा ल्याइएको थियो होइन उसको ठुलो एक्सिडेन्ट भएको रहेछ त्यसपछि ऊ डिप्रेस्ड भएर रहेछ त्यो प्रोग्राममा सकिएपछि त्यो उसको बुवाले उसलाई ल्याएर भेटाउनु भयो बिकज यु वान्टेड टु मिट मी होइन उसँग भेट्दा चाहिँ उसले म डिप्रेस्ड भएर आई वान्टेड टु कमिट सुसाइड सो मेनी टाइम्स आई वाज डिप्रेस्ड म घरभित्रै बस्थेँ आज बुवाले लिएर आउनुभयो म आउनै मन थिएन तर आएँ बट यु चेन्ज माई माइन्ड सेट होइन यु चेन्ज माई माइन्ड सेट नाउ आई विल पुट माई एफर्ट आई विल कम ब्याक मैले एउटा क्वेसन गर्न आँटेको थिएँ त्यो क्वेसनको एन्सरहरूले दिइहाल्नु भयो कि सो these are my achievements and this is what makes me motivated, this is what keeps me going. Even a motivational speaker needs motivation. Yes, of course I need motivation, that's why I write songs, I write poems, but all of them are motivational songs. And Deepak Kharel दाइले गाउनु भएको अहिलेको त्यो लडेको थियो कत्रो ठुलो कुरा भयो नउठे पो ठुलो कुरा हुन्छ हार खायो त के नै बित्यो र हरेस खाए पो सबै कुरा बित्छ हैन त्यो भूकम्पपछि धेरै चल्यो एफएमहरुमा अहिले भर्खर लन्च भएको छैन आनी छोइङले गाउनु भएको छ हैन उठौँ माथि यति अम्बर सारा झुमोस् हैन बनौँ दानी यति जगले दुःख बोलोस् आनीले गाउनु भएको छ सो आई हेभ बीन राइटिङ दिस सङ्ग्स बिकज मेबी सङ विल अल्सो मोटिभेट समबडी हाउ डु यु म्यानेज अल दिस भर्टिकल्स अल दिस इन्ट्रेस्ट अल दिस प्यासन अफ योर्स अब होइन रनिङ 500 प्लसको कम्पनीज त्यो त छुट्टै टेन्सन हुन्छ एउटा प्रब्लम त नहुन एउटा रेस्पोन्सिबिलिटी हुन्छ होइन सो त्यसलाई चाहिँ कि मेडिटेट गर्नुहुन्छ ऊ गर्नुहुन्छ यता हुन्छ हाउ डु यु म्यानेज थिङ्स सो इट्स बेसिकली मेडिटेसन भनेको मेरो लागि राइटिङ हो आई किप राइटिङ होइन कहिले म जिङ्गल लेखिरहेको हुन्छु कहिले मुभीको लागि सङ लेखिरहेको हुन्छु कहिले पोएम लेखिरहेको हुन्छु सो राइटिङ इज माई प्यासन अनि आई किप राइटिङ द्याट किन राइटिङ भनेर भन्दाखेरि कुनै बेलामा म जिङ्गल र स्लोगन लेख्थेँ मुड चेन्ज तुरुन्तै लेखेर चिया चल्यो होइन अब कोकाकोलालाई चिसो भनेकै कोकाकोला भनियो त्यस्तै डिफ्रेन्ट खाजा जेवाला चिज चाहिन्छ कोकाकोला भनेर लेख्यो सो आई थट द्याट मैले लेखेको कुराले यदि ब्रान्डलाई इम्प्याक्ट पार्छ भने मैले लेखेको कुराले त अरूलाई पनि इम्प्याक्ट पार्छ नि जेनरल पब्लिकलाई सो लेट मी स्टार्ट राइटिङ भनेर देन आई स्टार्टेड राइटिङ होइन त्यो अघि तिम्रो एउटा कसको पडकास्ट हेर्दै थिएँ मैले त्यसमा अनि मैले सधैँ भन्ने कुरा चाहिँ के हो भने वेन यु लुक एट पोजिटिभली एभ्री च्यालेन्ज हेज अपर्च्युनिटी इनसाइड इट क्या होइन अनि मैले त्यो त्यसैको लाइनमा लेखेको गीत चाहिँ नि तिमी हरेक बाटोमा पहाड देख्छौ म हरेक पहाडमा बाटो देख्छु होइन तिमी हरेक
लक्ष्यलाई गाह्रो देख्छौ, म हरेक गाह्रोमा लक्ष्य मेरै देख्छु। नाइस। इज इट यो स्ट्रेस बस्टर राइटिङ? यस, इट इज अलमोस्ट लाइक मेडिटेसन। इट इज अलमोस्ट लाइक मेडिटेसन। नाइस। अघि मैले भन्थेँ नि, मैले हजुरलाई एउटा क्वेसन सोध्न आँटेको थिएँ, जुनको हजुरले मलाई एन्सर दिइसक्नुभएको थियो एउटा। त्यसको क्वेसनको चाहिँ के थियो भन्दाखेरि हजुरको एउटा दुइटा कन्टेन्टमा मैले के एउटा हजुरको आइडियाहरू क्या दामी दामी लागेको थियो कि, त्यो आलुको वाला कुरा, एभरेस्टको आलु होइन। त्यसपछि म आइएम फ्रम भैरवा, सो लुम्बिनीको एक्जाम्पल इज भेरी रिलेटेबल टु मी, त्यो लुम्बिनीको एस्पेक्टको कुराहरू। अनि मैले हजुरलाई के सोध्न आएको थिएँ भन्दा यति धेरै आइडियाजहरू दिइसक्नु भएको छ, विच इज टु सम एक्सटेन्ट एउटा निम्बल वेमा गर्न मिल्ने एक्जिक्युटेबल आइडियाज पनि दिनुभएको छ होइन। त्यो कन्टेक्समा चाहिँ अहिलेसम्म त्यस्तो कुनै एक्जिक्युट भएको छ त के छ त हजुरको अहिलेसम्मको रिटर्न भनेर सोध्न आँटेको थिएँ। तर आई थिङ्क रिटर्न डजन्ट ह्याभ टु बी इन वान फर्म, इट कम्स इन 100 फर्म्स। It can be in different forms. I hope people will listen to those ideas and someone just picks it up. होइन, हामीले कमर्सियली र सोसियली दिएको आइडियाजहरू धेरै पिकअप भएको छ। अफकोर्स इट इज द्याट नारी भन्ने म्यागजिन इज द्याट। ओके, नारीवाला एफएमको हुन्छ त्यो म्यागजिन एफएम र म्यागजिनको फरक कुरा भयो। नारीको म्यागजिन धेरै पहिलाको कुरा हो, त्यो त भर्खर रिसेन्ट हजुरको थियो 1.5 वर्ष अगाडि। त्यो एफएम चाहिँ अहिले पनि पोसिबल छ होइन। मैले भन्ने चाहिँ सधैँ के हो भने जे गर्ने हो त्यो गर्दाखेरिको अब्जेक्टिभ चाहिँ डिफाइन हुनु जरुरी छ कि। सबैले मोमो बनायो, चलिरहेछ, काकाको छोराले पनि मोमो पसल खोलेर चल्यो। अहिले त्यही त भइरहेछ नि। इफ यु गो टु एभ्री नुक एन्ड कर्नर यु विल फाइन्ड कफी सप, नाइसली डन कफी सप होइन, जहाँ पनि खोलिरहेछ। त्यहाँको मान्छे कफी खान आउँछ, त्यहाँ आउँदैन थाहा छैन होइन। मसँग पार्किङ छ कि छैन थाहा छैन। मेरो लुक एन्ड फिल चाहिँ यस्तो छ कि गाडी चढेको मान्छे पनि आउन खालको छ, तर गाडी राख्ने ठाउँ थाहा छैन, राइट? सो यु निड टु नो, डोन्ट फलो के। इफ यु फलो देन जसलाई फलो गरेको त्यो फुल रहेछ भने के हुन्छ, आफू पनि फुल भयो नि। एक्ज्याक्टली। अनि एउटा ठाउँमा गएर इभल्भ हुनको लागि चाहिँ उसको मुख ताक्नुपर्छ, राइट? मैले बस भन्ने म्यागजिनमा धेरै पहिला फलो द फुल्स भन्ने एउटा आर्टिकल लेखेको थिएँ होइन। त्यो चाहिँ नि 99 को पसल खोल्यो, एउटाले खोल्यो, अमेरिकामा $1 सपको आइडिया देखेर आएर उसले खोल्या हो। उसलाई स्ट्राटेजी थाहा थियो, उसले खोल्यो। अनि अर्को मान्छेले के थाहा पायो भने त्यसको त 3-4 लाखको सामान बिक्छ एभ्री डे भनेर थाहा पायो। अनि त्यहाँदेखि अर्को मान्छेले त्यहाँ गयो, के सामान राखेको छ सबै चेक गर्यो, उसले आएर ठाउँ खोलिदियो होइन। अनि त्यसको पनि बिक्न थाल्यो, किनभने सामान त सेम थियो, दुईवटा ठाउँमा भयो। उसको बिक्न थालेपछि अरूहरूले आएर त्यो अर्को मान्छेलाई हेऱ्यो, त्यसको पनि बिक्न थाल्यो भनेपछि उनीहरूले पनि खोल्यो कि। तर सेकेन्ड मान्छे जसले खोलेको थियो नि उसलाई स्ट्राटेजी केही पनि थाहा थिएन कि त्यो प्रडक्ट कहाँ प्लेस गर्नुपर्छ, कुन प्रडक्टलाई कसरी प्लेस गर्ने, साइकोलोजी के हो कन्ज्युमरको त्यो उसले बुझाएको थिएन। $1 सपवालाले बुझाएको थियो, जसले सिकेर आएको थियो होइन। सो मैले त्यो उसले जहाँ सामान राखेको त्यहाँ राखेको छैन कि के सामान राखेको छ मैले सबै एक एकवटा किनेर ल्याएँ र त्यसपछि त्यो सबै सामान लिएर आएपछि अनि मैले राख्दिएँ कि। त्यसमा हुन्छ कि साइकोलोजिकली अ कन्ज्युमर वेन एन्टर्स दिज आउटलेट सबभन्दा पहिला उसले अब्जर्भेसन गर्छ कि होइन। 15 to 20 सेकेन्ड्स अब्जर्भेसनमा बिताउँछ। अब्जर्भेसन भनेको उभिएर गर्दैन, हिँड्दै गर्छ, किनभने आइल हुन्छ, सानो पातलो हुन्छ, अर्को मान्छे आउँछ, सो आफू पनि वक गर्नु पऱ्यो। अब्जर्भेसन गर्दाखेरि $200 $250 अनि प्रडक्ट देख्छ कि 99 ओ वाउ यहाँ त सस्तै रहेछ यार। अनि त्यसपछि उसले अब्जर्भेसन पछि डिसिजन मेकिङमा छिर्छ कि। डिसिजन मेकिङ गर्ने बेलामा होइन त्यो ऊ चाहिँ नि अर्को 15 सेकेन्ड बिताउनलाई आइलमा जान्छ नि, त्यहाँ चाहिँ नि $125-130 अनि सामान हुन्छ कि। महँगै हो होइन, ठिक छ यहाँ किन्नु पऱ्यो। जब उसले सामान पिक गर्छ नि होइन, उसले सबभन्दा पहिला पिक गरेको सामान 100-120 वाला नै किन्छ कि होइन। तर ऊ हिँडिरहेछ। त्यसपछि अट्र्याक्टिभ सामान हुन्छ जसको प्राइसै थाहा हुँदैन, तर अट्र्याक्टिभ हुन्छ कि बच्चाको लागि, कसैको लागि युनिक सामान होइन। अनि त्यो किन्दाखेरि त्यो $25 को सामान $50 को सामान हुन्छ, तर 79 तिरेर किन्छ कि। र यो सपमा हरेक कन्ज्युमरले 3टा डिल एभरेजमा गर्छ कि होइन। वान त्यो प्राइस सपमा चाहिँ जहिले पनि 3टा डिल इज एभरेज फर अ कन्ज्युमर। सो 125, त्यसपछि 80-85, त्यसपछि 25-25, 30, 35, 40 यो क्लब गर्दाखेरि उसले 15% एभरेजमा कमाइरहेको हुन्छ। अब यो मान्छे जसले उसकहाँ गएर सिकेर आयो नि होइन, उसले के गर्यो भने $200 को प्रडक्ट राख्ने ठाउँमा त्यो क्रिएटिभ प्रडक्ट राख्यो कि रिसर्च राम्रो भएन होइन। जहाँ डिसिजन मेकिङ हुन्थ्यो त्यहाँ लगेर $200 को प्रोजेक्ट राख्यो। मैले त्यो आर्टिकलमा लेखेको थिएँ, अहिले 48वटा पसल छ काठमाडौँमा, 6 महिनामा फेरि 2टा बाँकी हुन्छ भनेर लेखेको थिएँ
एक्ज्याक्टली 6 मन्थ्समा सबै क्लोज त्यही नै भयो बिकज हाउ विल यु सस्टेन बिजनेसमा त लस भइरहेछ एक्ज्याक्टली स्ट्राटेजी थाहा नभइकन फुल जस्तो फलो गरेर हुँदैन सो यु निड टु हेभ स्ट्राटेजी बिहाइन्ड वाट एभर यु डु र स्ट्राटेजी भनेकै निड ग्यापले क्रिएट गर्छ निड ग्याप भनेको कन्ज्युमरले देखाइरहेको हुन्छ हेर्न सक्नु पऱ्यो एज अ कन्ज्युमर मलाई जुत्ता लगाइरहेको छु तर मलाई जुत्तामा यो चाहियो अब मैले यो जुत्ता लगाउँदाखेरि मलाई मान्छेले हेर्दाखेरि कम्फर्टेबल छ कि छैन त हेर्दैन डिजाइन खतरा रहेछ भने पनि हेर्दैन तर मेरो लोगो देख्न साथै मेरो पर्सेप्सन चाहिँ चेन्ज होस् त्यो मान्छेसँग भन्ने हो भने गोल्ड स्टार लाउँछु यो होलिस्टिक रूपमा हेर्दाखेरि त इट्स अल बिजनेस इज अल साइकोलोजी एन्ड मार्केटिङ है अफकोर्स इट इज टोटली साइकोलोजी एउटा पोइन्ट थियो जुन बेलामा कोको कोला जाडोमा बिक्री नै हुँदैन थियो होइन यो सिजनमा कोको कोलाको सेल्स ड्रप भएर 20% मा झर्थ्यो हामीले एउटा स्ट्राटेजिक इन्टरभेन्सन गऱ्यौँ मोमोत्सव भनेर कोको कोलालाई मोमोसँग टाइप गऱ्यौँ हो आजको दिनमा अहिलेको मन्थ्समा मोमोसँग एभ्री रेस्टुरेन्टमा कोक अर्डर भइरहेछ साइकोलोजी हामीले छिराइदिउँ त्यो तातो मोमोसँग चिसो कस्तो मिठो हुन्छ तर बेसिक कुरा हो नि होइन यो रकेट साइन्स होइन नि अनि बेसिक कुरा चल्दियो कि होइन र या सो इट्स all about how do we put that strategy in place creatively that consumer adapts it. True. Adapt त गर्नु पर्ने कन्ज्युमरले लाइफस्टाइलमा त छिर्नु पर्यो नि होइन जस्ट लुक एट वाट एप्पल डिड त्यति बेला एप्पलले ल्यापटप ननिकालिरहेको बेलामा एप्पलले रिसर्च गर्दा के थाहा पायो भने कन्ज्युमर्सहरूको सबभन्दा ठुलो कम्प्लेन भनेको ज्याकमा रहेछ कि होइन यस डेलको अरूको कम्प्युटरको ज्याक जुन थियो अनि खुट्टाले लाग्यो भने ज्याकै चुड्ने क्या भाँचिने होइन ज्याकको पोइन्ट बिग्रिने अनि उसले के गर्थ्यो म्याग्नेटिक बनाइदियो सल्भ हरेक अरू त्यति बेला उसले के पत्ता लगायो कन्ज्युमरले ल्यापटपको ब्याट्री लेभल चेक गर्नलाई ल्यापटप अन नगरिकन सुखै छैन क्या उसले साइडमा एउटा प्यानल राखेर बटन राखिदियो त्यहाँ लाइट बल्छ ब्याट्री कति बाँकी छ थाहा हुन्छ निड ग्याप त हो नि है निड ग्याप सो इट्स अल स्मल निड ग्याप्स हरेक प्रडक्टभित्र निड ग्याप छ क्या निड ग्याप हजुरकोबाट हो मैले अरू कतै मैले हजुरकैबाट थाहा भएको क्या निड ग्याप भनेर पेटेन्ट सो द्याट निड ग्याप इफ वी लुक एट किप लुकिङ एट द निड ग्याप you will see lot of opportunities lot of things नेपाल आएको मान्छेलाई हामीले त्यो निड ग्यापमा बसेर प्रडक्ट दिने हो भने देयर विल बी ह्युज इन्टरभेन्सन द्याट यु क्यान डु एउटा हुन्छ अघि नै हजुरले एन्सर दिनु हजुरको एन्सर चाहिँ एकदमै होलिस्टिक रूपमा हेऱ्यो भने चाहिँ एउटा एन्सरले नै 4-5 क्वेसनको एन्सर दिन्छ होइन यो चाहिँ मलाई धेरैले मान्छेले चाहिँ अब कन्टेन्ट क्रिएसन गरेर आएको छ होइन अब जस्तै फर इक्जाम्पल इन्डियासँग कम्पेयर गरिन्छ चाइनासँग कम्पेयर गरिन्छ कहाँ 1 बिलियनको पपुलेसन कहाँ हाम्रो 3 करोडको पपुलेसन सो यहाँ चाहिँ एकदमै च्यालेन्जिङ छ पपुलेसनै छैन भाइ त्यो भएर जे सोचे पनि यहाँ चाहिँ तिमीले के अरे सेट डाउनै गर्नुपर्छ भन्ने एन्सर दिन्छ क्या होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ हजुरको एन्सर सुन्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभबाट हेर्नु हुँदैन भने तर जे भने पनि आखिर पपुलेसन त कम छ नि त जे भने पनि 3 करोड जनतालाई त हजुरले कति बेच्नुहुन्छ र त्यो 3 करोडचोटि त बेच्नुहुन्छ नि त भन्ने कन्टेक्स्टमा चाहिँ कहिले काहीँ चाहिँ लिमिटेडै हो कि जस्तो पनि फिलिङ आउँछ कि आई डोन्ट थिङ्क सो किनभने त्यो भएको भए विनोद चौधरी हुँदैन थियो होला नेपालमा होइन वाइवाईले बनाएको हो नि त विनोद चौधरीलाई इफ यु लुक एट इट होइन गोल्ड स्टार जुत्ता नेपालबाटै बिक्री भएर चलेर त इन्डिया गयो नि कि त विदेश जानु पऱ्यो कि त प्रिमियम हुनु पऱ्यो भन्ने एउटा कन्क्लुजन त नेपालमै बसेर चाहिँ कि नेपालमा बसेर अहिले इफ यु लुक एट इट बन्दीपुर भन्ने एउटा लिकर लन्च भएको छ होइन अनि इट इज प्लेस्ड एट पार विथ इन टर्म्स अफ प्राइसिङ विथ इन्टरनेसनल ब्रान्ड जनी वाकरको ब्रान्डसँग लगेर एट पार गरेर राखेको छ प्राइसिङ भन्छ प्रिमियम जानु पऱ्यो नेपालमा बनेको प्रोडक्ट चाहिँ या अफकोर्स बट त्यो प्रिमियम गर्दाखेरि पोजिसनिङ हुनु पऱ्यो होइन त्यसको रिजन बिहाइन्ड इट पनि हुनु पऱ्यो युएसपी के त मेरो मैले मुस्ताङमा फलेको स्याउलाई होइन 3000 मिटर्स प्लसमा भएको स्याउ हो यो अरू ठाउँमा कहाँ पाउँछ भन्ने हो भने होइन त्यो डलरमा बिक्छ नि अब तर त्यो नेपालीलाई बेच्न पाइएन नि त फेरि नेपालीले कन्ज्युम गर्न पाएन त बन्दीपुर नेपाली एउटा एभरेज नेपालीले अफोर्ड गर्न सक्ला त सक्छ नि यदि नेपालीले रेड लेबल अफोर्ड गरिरहेछ रेड लेबल इम्पोर्ट भइरहेछ नेपालमा भने वाइ कान्ट दे होइन एउटा एभरेज नेपाली भन्न खोजेको होइन एभरेज नेपालीको लागि त अर्को प्रडक्ट हुनसक्छ नि तर योर प्रडक्ट निड्स टु क्रिएट निश अनि त्यो निशमा
कन्ज्युमर सेट फरक हुन्छ। अस्ति मलाई एकजनाले अफिसमा एउटा गिफ्ट छोडेर गएको रहेछ, आज मैले यहाँ आउनुभन्दा पहिला खोलेको थिएँ। त्यो केही पनि थिएन, धुपको प्याकेट थियो कि। ओके, धुप भनेको बाटेको धुप होइन, को प्याकेट थियो एउटा 50वटा प्याकेट। मैले लगेर मम्मीलाई यो बाल्नु है, यो कति राम्रो छ जस्तो भनेर दिएँ होइन। आइ एम स्योर द्याट इट इज गुड राइट। अब के भयो भने यदि त्यो राम्रो छ भने मेरो मम्मीले कहाँबाट ल्याएको भनेर सोध्नुहुन्छ, त्यसमा ब्रान्डिङ छ कि। अब हजुरले किन्नुहुन्छ नेक्स्ट टाइम राइट। सो त्यसको मास स्केलमा सेल नहोला होइन, तर त्यो प्राइस पनि हाई नै होला कि होइन, मार्जिन बढी होला, तर प्लेसमेन्ट राइट भइदियो भने पिपल आर रेडी टु पे, पिपल आर रेडी टु पे। देयर वाज अ टाइम वेन एलभी ब्याग, लुई भिटनको ब्याग चाहिँ नि को सेल्स तल गयो, लङ टाइम ब्याक। देन दे ह्याड अ कन्सल्टेन्ट to see that where they can have the growth. That consultant went to Middle East. Middle East मा गएर उसले एउटा स्ट्राटेजी जस्तो क्रिएट गरिदियो होइन। आजको दिनमा इन्टायर त्यो लग्जरी ब्रान्ड्सको मार्केट इज मिडल इस्ट, नट बिकज दे हेभ मनी, बिकज द वे इट वाज मार्केटेड होइन। मिडल इस्टमा वुमेनहरूले बुर्का लगाएर हिँड्छ होइन, उसले गएर बुर्का बनाउने डिजाइनर्सलाई ब्याग बाहिर निकाल्नु पर्ने बुर्का बनाउनु लगायो कि होइन। अब मसँग पैसा छ तर मैले फ्लन्ट गर्न केही पनि सक्दिनँ, लुगाले त फ्लन्ट हुँदैन किन, मेरो लुगा त देख्दै देख्दैन, बुर्का लाउँछु म होइन, तर ब्ल्याक त फ्लन्ट हुने हो नि। एन्ड द्याट बिकेम द स्टेटस सिम्बल फर पिपल के, एन्ड द्याट वर्कड इन द्याट मार्केट। सो यु निड टु जस्ट फाइन्ड द्याट ग्याप। देयर इज ह्युज ग्याप इन नेपाल। अहिले कोभिडको टाइममा त यति धेरै ग्याप्सहरू क्रिएट भएको छ होइन, जुन हामीले हेर्न सक्नु पऱ्यो कि। सो एउटा यङ अन्टरप्रेनरले चाहिँ निड ग्याप आइडेन्टिफाई गरेर केही प्रोडक्ट इन्ट्रोड्युस गर्छ भने चाहिँ वुड यु एडभाइस देम टु गो मोर अफोर्डेबल कि मोर प्रिमियम? इट टोटली डिपेन्ड्स अन वाट इज द प्रडक्ट होइन, वाट काइन्ड अफ स्केलिङ यु क्यान डु विथ द्याट प्रडक्ट। सानो प्रडक्ट छ स्केलिङ हाई हुनसक्छ भने अफोर्डेबल बनाउनु पऱ्यो। ठुलो प्रडक्ट छ या अलिकति हाई स्केलको प्रडक्ट छ भनेदेखि त्यसलाई प्रिमियममा अझ प्रिमियम बनाउनु सक्नु पऱ्यो, प्याकेजिङ अल द्याटले। बिच्छ भने चाहिँ जति प्रिमियम बनाउँछ बनाऊ, बिच्छ भने चाहिँ बनाऊ भन्ने एउटा आफ्नै आइडिया हो है। यदि समवन इज रेडी टु पे 1 lakh फर अ सू, मेक इट होइन, बिकज देयर इज समवन हु इज विलिङ टु पुट द मनी अन द टेबल होइन। ट्रु ट्रु। हामी अलमोस्ट हाम्रो पडकास्टमा एन्डतिर आइसकेको छौँ। सो मेरो अझै एउटा दुईवटा क्वेसन चाहिँ मलाई भ्याउनु मन छ। So, is motivational speaker या motivational is an industry in itself? Because I know Baira, it's like it is a big industry. Yeah? It is one word. I see a lot of young people. Okay, now it makes sense for someone who is running a 500 plus team to go out and motivate people. Okay, you can even do it. If I can do it, you can do it. But there is a 25, 26, 27-year-old guys who have not done much in life. So would it make sense for them to be a motivational speaker? It makes sense for them to be motivational speaker. I know that you have been referring to some of them. They are doing well. They are doing well. अनि उनीहरूको राम्रैसँग गरिरहेको छ। The only challenge that they will face is यसले चाहिँ के गरेको छ त भनेर क्वेसन जब त्यो लिसनरलाई आउँछ नि त्यति बेला यु निड टु बी एबल टु म्यानेज द्याट क्वेसन, जस्टिफाई होइन। मेरो कन्टेक्स्टमा मैले यदि जब क्रिएसनको कुराको इक्जाम्पल दिएँ होइन, मैले चाहिँ नि मसँग 6 जना भएको बेलामा 50 जनालाई जब दिन्छु भनेर मेरो गोल सेट गरेको थिएँ होइन। मेरो पागल भयो कि क्या हो गोल होइन, त्यो अचिभ भयो। मैले त्यसपछि 250 भने त्यो पनि अचिभ भयो होइन, त्यसपछि मैले 500 भने त्यो पनि अचिभ भयो। अब 1000 भनिरहेको छु भनेर भन्दाखेरि अब होइन पागल भयो क्या हो। सो सेट अ गोल, पागल भयो कि क्या हो भनेर मैले कसैलाई भनेँ भने द्याट पर्सन विल थिङ्क ट्वाइस, ओ वाउ यसले त सकेछ होइन। सो द रिलेटेबल बनाउनुको लागि चाहिँ एक्सपिरियन्स अलवेज हेल्प्स। अनि अर्को कुरा मैले फिल गरेको चाहिँ यो यङको के अरे मोटिभेसन स्पिकरको कन्टेक्स्टमा चाहिँ अल देयर कन्टेन्ट आर अन बेस्ड अन समवन एल्स लाइफ। द पिपल हेभ डन समथिङ होइन, देयर कन्टेन्ट इज बेस्ड अन देयर लाइफ राइट। अनि त्यो कन्टेक्स्टमा चाहिँ अफकोर्स म पनि त रिसर्च गरेर स्टिभ जबको कोर्सहरू निकालेर त भन्न सक्छु होला नि त होइन, प्रोभाइडेड द्याट आई हेभ दिस अमेजिङ। सो त्यो कन्टेक्स्टमा चाहिँ आई नो वेयर यु आर कमिङ फ्रम। यस, लाइक निक वोजिसिक भन्ने एउटा मोटिभेसनल स्पिकर छ जसको हात पनि छैन खुट्टा पनि छैन होइन। अब उसले त्यो स्टेजमा चाहिँ टेबलमाथि उभिएर होइन आई क्यान स्विम, आई क्यान गल्फ, आई क्यान डु दिस, आई क्यान डु दिस, आई क्यान डु दिस, वाइ कान्ट यु भन्यो भने के हुन्छ? इट मेक्स सेन्स
होइन. सो एक्ज्याक्टली त्यो रिलेटेबिलिटी आयो भने चाहिँ इम्प्याक्ट हुन्छ नि लङ लास्टिङ हुन्छ होइन. अदरवाइज मोटिभेसन भनेको नुहाउने जस्तै हो कि एभ्री डे नुहाउनु पऱ्यो होइन. सो मैले आज मोटिभेट गरेको मान्छेसँग मेरो इम्प्याक्ट कति दिन बस्न सक्छ होइन. सो इट्स नट नेसेसरी द्याट 3 घन्टाको कन्टेन्ट सबै बस्छ, तर एउटा कन्टेन्ट बसे पुग्यो नि. मैले गीतको त्यो लाइन बताउँदाखेरि त्यो गीतको लाइन मात्रै उसले सम्झ्यो भने नि पुग्यो. तर हेभिङ सेड द्याट म हजुरको सेसनमा बसेछु, म वाइल्ड मोटिभेट भयो, तर घर गएँ अनि भोलि गएर बिहान उठ्दा फेरि भयो भने त के मजा आयो, मतलब भएन. That's not that is almost like watching a movie that you got impressed. क्या राम्रो मुभी थियो, दामी थियो यार ब्याटम्यान भन्नु भन्यो, त्यसपछि भोलिपल्ट चाहिँ नि बिर्स्यो. सो आई थिङ्क सेल्फ मोटिभेसनल स्पिकरको इन्टेन्सन चाहिँ कस्तो हुनु पर्यो होला भन्दाखेरि चाहिँ सो द्याट दे क्यान हेल्प देम टु सेल्फ मोटिभेट देम सेल्फ इन सम हाउ, सो द्याट when I go back home and I sleep and when I wake up tomorrow I have learned a technique to motivate myself. Right. So I do use that. होइन. त्यो चाहिँ मैले मेरो वर्कसप्सहरूमा गर्ने गरेको छु. त्यो विकनेस र स्ट्रेन्थबाट गर्छु त्यो होइन. त्यो चाहिँ त्यो एक्सर्साइज जसले गरेको छ त्यो दोज पिपल डोन्ट निड टु रेफर टु एनिथिङ एल्स, दे जस्ट निड टु रेफर टु द्याट पेपर, द्याट्स इनफ. मैले उनीहरूलाई चाहिँ तिम्रो वास बेसिनको ऐनाको माथिपट्टि टाँस भनेर भने हुन्छु त्यो होइन. त्यो हेरे पुग्छ. So actionable steps नै हजुरले बिल्ड डेभलप गर्नुभएको छ. Yes. And unless you do that, they will not realize the potential and they will not realize that every weakness is here. Mindset. It's here. हरेक विकनेस. मान्छेले म यो यसमा विक छु, म यो गर्न सक्दिनँ, यो छ भने जति पनि भन्छ त्यो सबै यहाँ हो, नो वेयर एल्स. अनि यहाँ म्यानेज भयो भने देयर इज नो विकनेस विथ एनीबडी. विकनेस हुनै सक्दैन. नाइस नाइस. सो हामी हाम्रो अलमोस्ट लास्टतिर आइसकेको छौँ. अब चाहिँ अब हुन त हजुरले एउटा पागल भयो कि क्या भनेर अर्को गोल लिइसक्नु भएको छ 1000 जना भनेर होइन. सो बिसाइड द्याट चाहिँ अरू कुन एम्बिसियस यति पनि सेयर गर्न मिल्छ भने कुन एम्बिसियस राख्नुभएको छ हजुरले? त्यस्तो मेरो केही पनि छैन. मैले यो जब क्रिएसनकै कन्टेक्स्टमै हो मेरो होइन. अब देयर आर सर्टेन थिङ्स द्याट आई वुड वान्ट टु डु or execute in life, which is like मेरो पोएम्सको बुक निक्लिनु पर्ने छ. इट्स रेडी टु गेट पब्लिस्ड सुन. त्यो त अब हजुरको लेभलको मान्छेलाई त ठुलो कुरै भएन नि. त्यो भएन, तर इट निड्स सम पर्पज बिहाइन्ड इट. आई डोन्ट वान्ट टु डु इट द वे एभ्रिवान इज डुइङ इट होइन. सो आइ एम थिङ्किङ द्याट मैले चाहिँ नि अब मेरो मोटिभेसनल पोएम्सहरू भएको हुनाले लेफ्ट साइडमा पोएम छ भने राइट साइडमा चाहिँ नि 1 पेज सर्ट स्टोरी होइन. इट कुड बी माई ओन स्टोरी अर समबडी एल्सेस स्टोरी अर मैले सुनेको स्टोरी कुनै हुनसक्छ, या हाम्रो रामायणमा भएको स्टोरी या कतैको होइन. त्यो स्टोरीसँग रिलेटेड पोएम होइन. त्यो स्टोरी पढेर पोएम पढ्दाखेरि त्यो मान्छेले त्यो लेसन बुझोस् त्यसबाट होइन. मैले अस्ति भर्खर त्यो कोभिडकै टाइममा बिजनेस एन्टरप्रेनर्सहरूलाई डेडिकेट गरेर त्यो मौरीवाला पोएम चाहिँ नि गरेको थिएँ होइन, रिलिज गरेको थिएँ. इट्स सिम्पल होइन. त्यो मौरीको पोएममा मैले भन्नु खोजेको कुरा के हो भने महिनौँ लगाएर फुलको रस होइन कयौँ ठाउँमा पुगेर उडेर लिएर आएको फुलको रस होइन. त्यो मह काटेपछि होइन एकजना मान्छे आउँछ त्यो घारी नै चोरेर लाग्छ क्या होइन. तर त्यो मौरीले मह बनाउनु छोड्दैन, किनकि उसँग जुन त्यो मह बनाउने टेक्निक छ, फर्मुला छ, त्यो कसैसँग छैन. सो फेरि ऊ उडेर जान्छ अर्को फुलको खोजीमा के. कोभिडमा अहिले थला परेको व्यापारीहरू पनि त्यस्तै हो होइन. त्यसरी रिलेट गरेर मैले पोएम लेखेको थिएँ. सो माई पोएम्स आई ट्राई टु डु दिस. इट इज अनलाइन मेरो फेसबुकमा, इन्स्टामा पनि छ होला मैले राखेको छु. अनि एकजना अनलाइनको केटाले त्यसलाई डिजाइन गरेर त्यो मौरीको फोटोसँगै गरेर पनि उसले पब्लिस पनि गरिदिएको थियो. अमेजिङ. आई थिङ्क आजको यो हामी कति घन्टा गाइस कति कुरा अरे 130. अमेजिङ. थाहा नै भएन 1.5 घन्टा कुरा हारेको. अनि आई थिङ्क आजको पडकास्ट हेज बिन मोर अर लेस लाइक थेरापी फर मी, बिकज मैले कति धेरै आफ्नो पर्सनल क्वेसनहरू सुन्न पाएँ. बिकज आई थिङ्क फर पिपल लाइक अस हु इज वर्किङ इन एडभर्टाइजिङ इन्डस्ट्री, यु आर गडफादर भने पनि फरक नपर्ला होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ थ्याङ्क यू सो मच रन्जित सर. सो अब हाम्रो एउटा लास्ट रिचुअल छ. यो रिचुअल चाहिँ मैले एउटा पडकास्ट हुन्छ टिम फेरिस भन्ने, हिज समवन आई वुड लाइक टु बिकम भनौँ एउटासम्म, त्यसपछि चाहिँ आफ्नो ठाउँमा छँदैछ. सो उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि आफ्नो गेस्टलाई चाहिँ लेट्स से आई गिभ यु अ बिलबोर्ड विथ मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे, what would you want to write भन्नु होइन. सो अब हुन त हाम्रो प्लेड आर नट बिङ वाच मिलियन टाइम्स होइन, बट आई वुड स्टिल
like to frame it in such a सो मेरो अघि मैले गाइरहेकै गीत जुन छ हजुर त्यही नै लेख्छु म हजुर किनकि त्यो गीतमा धेरै चिज छ हैन लड्यौ त कत्रो ठुलो कुरा भएर नउठे पो ठुलो कुरा हुन्छ Okay. Amazing. मलाई के भनौँ भयो बिकज आई थिङ्क हामीले कति धेरै कुराहरू गरेको छौँ अनि आई थिङ्क फर पिपल वाचिङ अस यदि यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ आई थिङ्क द्याट टन्स अफ जिलेन्स अफ टेक अवेज टु टेक फ्रम अघि मैले भने जस्तै आई थिङ्क रञ्जित सरको कुरालाई चाहिँ एउटा डाइमेन्सनबाट हेऱ्यो भने चाहिँ एउटा कुरा सिक्न सकिन्छ त्यसलाई अलिकति फरक रूपमा हेऱ्यो भने चाहिँ आई थिङ्क यु क्यान लर्न सो मेनी थिङ्स सो आई विल नट लाइक टु के भन्छ अगेन के अरे नम्बर वाइज मलाई गर्न मन लागेन जेनरली टेक अवे यो भनेर किनभने द्याट टन्स अफ जिलेन्स अफ टेक अवेज टु टेक फ्रम रञ्जित सर इज द एनिथिङ एल्स यु लाइक टु से बिफोर वी एन्ड द पडकास्ट नेपालमा दुईटा काम भइरहेको छ एउटा सरकारलाई गाली गर्ने काम भइरहेछ होइन जसले पनि नेता र सरकारलाई गाली गर्छ गाली गर्नु छोडिदिनुहोस् केही गरेकै छैनन् केही गरे भए पो गाली गर्ने होइन केही पनि गरेको छैन उनीहरूलाई धन्यवाद भन्नुहोस् उनीहरूले केही पनि गरेको छैन त्यही भएर नेपालमा थुप्रै अवसरहरू छन् जसमा चाहिँ हामीले गर्न सक्छौँ होइन सो उनीहरूलाई धन्यवाद भन्नु पऱ्यो कि राम्रो शिक्षा दिएको भए सायद मेरो स्कुल हुँदैन थियो होला होइन राम्रो स्वास्थ्य सेवा दिएको भए सायद मेडिसिटी जस्ता अस्पतालहरू खुल्दैन थिए होइन नेपालमा सो गरेको छैन सरकारले किन गाली गर्ने केही त गरेको छैन के गरे अब पो गाली गर्ने होइन बरु आफै गर्ने के अवसर छ र नेपालमा च्यालेन्जेस समस्या छ भन्दै गर्दा त्यो समस्या भनेको सबै अपर्च्युनिटी हो समस्यालाई सकारात्मक हेरौँ अपर्च्युनिटी देखिन्छ अवसर देखिन्छ त्यो अवसर टिपौँ होइन लोड सेडिङ हुन्छ भनेर भन्दै गर्दा सबै मान्छे त नेपालबाट छोडेर गयो होइन कम्प्युटर चल्दैन टिभी चल्दैन बत्ती बल्दैन किन बस्ने भनेर छोडेर गयो तर त्यही न्युज पढ्ने अर्को मान्छेले चाहिँ वाउ 16 घण्टा बत्ती जान्छ भनेर सोच्यो कि उसले इन्भर्टरको व्यापार गर्यो जेनेरेटरको व्यापार गर्यो कसैले हाइड्रो पावरको लाइसेन्स एप निकाल्दियो 20 लाखमा बेच्दियो होइन एकजना मान्छेले त्यति बेला 2 रुपियाँमा बिक्री हुने लाइटर लिएर चाइना गयो यो लाइटर पछाडि सानो एलइडी बल्ब राख्न सक्छस् भनेर सोध्यो स्विच राख्न लगायो त्यसको 1 रुपियाँ अर्को तिर्यो एक्स्ट्रा कस्ट काठमाडौँ लिएर आयो र 15 रुपियाँमा बेच्यो अझ हल्का स्टाइलिस बनायो 20-25 मा पनि किने है सो इट्स अल अबाउट लुकिङ एट प्रब्लम्स अर च्यालेन्जेस समस्यालाई हेर्नु पर्यो सकारात्मक अवसर छ त्यो अवसर ट्याप गर्नु पर्यो यु डोन्ट निड टु लिभ दिस कन्ट्री होइन यदि यहाँ तपाईँलाई लाग्छ कि यहाँ समस्या छ भने समस्याभित्र लुकेको अवसर हेर्नुहोस् यो देश छोड्नै पर्दैन मलेसिया जाने टिकटको पैसा या त्यो म्यान पावरलाई बुझाउने पैसाले तपाईँले नेपालमा ठुलै काम गर्न सक्नुहुन्छ एक्ज्याक्टली एन्ड आई थिङ्क द्याट्स वाट अ माइन्डसेट अफ अ डुवर होइन अनि ब्युटिफुली सम्ड अप अघि भने जस्तै यहाँसम्म हेरिसक्नु भएको छ भने जिलियन्स अफ टेक अवेज टु टेक फ्रम आई होप यु इम्प्लिमेन्ट आई हेभ वान मोर थिङ टु से मैले अहिले एउटा सोसियल इनिसिएटिभमा म अहिले अध्यक्ष पनि छु त्यसको फाउन्डिङ मेम्बर पनि हो नेपाल एम्बुलेन्स सेवा 102 जसका अन्तर्गत हामीले एम्बुलेन्स सेवा प्रदान गरिरहेका छौँ काठमाडौँ उपत्यकामा कोभिडको लागि हामीले सरकारसँग मिलेर कोभिडको सबै केस ट्रान्सफर हामीले गरिरहेका छौँ र त्यो निःशुल्क ट्रान्सफर भइरहेको छ सो हाउ क्यान आई युज इट 102 लाई कल गर्नु पर्यो सो सिम्पली 24 घण्टा 102 नम्बर 24 घण्टा कल गर्नु पर्यो घरमा गाडी छ ट्याक्सी पाउनुहुन्छ तै पनि 102 लाई कल गर्नुहोस् किनकि यो इन्टरनेसनल स्ट्यान्डर्डको मेडिकल प्रोफेसनल ट्रेन्ड मेडिकल प्रोफेसनल भएको फुल्ली इक्विप्ड एम्बुलेन्स हो तपाईँको घरमा आइपुग्यो भने ट्रिटमेन्ट सुरु हुन्छ सो यो 999 जस्तै हो यो बाहिर 911 जस्तै 911 जस्तै हो हजुर ओके अनि इज इट फ्री अफ कस्ट सो कोभिडको लागि फ्री छ 70 वर्षभन्दा माथिको व्यक्तिहरूको लागि फ्री छ अपाङ्गता भएका व्यक्तिहरूको लागि फ्री छ असहायहरूको लागि फ्री छ तर त्योभन्दा बाहेकको व्यक्तिहरूले चाहिँ म्याक्सिमममा काठमाडौँमा 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ जसबाट हजुर ट्रान्सपोर्टेसन कस्ट प्लस मेडिकल कस्ट अनि कुन हस्पिटललाई जान्छ त्यो चाहिँ इमर्जेन्सी छ भने नजिकको हस्पिटललाई जान्छ होइन नत्र चाहिँ नि हाम्रो मेडिकल प्रोफेसनलले घरको मान्छेलाई अप्सन्सहरू दिन्छ उहाँलाई हार्ट एट्याक भएको छ उहाँ चाहिँ हार्टको यो अस्पताल छ कहाँ जान चाहनुहुन्छ भनेर सोध्छ र लिएर जान्छ सो 102 बिर्सिनु भएन 24 घण्टा हो एक मात्र सेवा जुन 24 घण्टा चलिरहेको छ So while a lot of people were complaining about health and someone have just came up with a solution, होइन? And I think amazing. I think त्यो खतरा कुरा हो किन भन्दाखेरि चाहिँ
अहिले सुन्दाखेरि चाहिँ वाउ लाग्ला, तर भोलि गएर हामीले त्यो सर्भिस युज गरेर समवन इज वी आर सेभिङ हाम्रो कुनै फ्यामिली मेम्बरको लाइफ, आई थिङ्क त्योभन्दा ठुलो कुरा त के होला जीवन? नथिङ एल्स। हाम्रो एम्बुलेन्समा अहिलेसम्म 60जना बच्चाहरूको जन्म भइसकेको छ एम्बुलेन्सभित्र। हामीले यो कोभिडको टाइममा लकडाउनको पिरियडमा 10,000 जनालाई सेवा दिएका छौँ होइन। कोभिडकै बिरामीहरूलाई निःशुल्क सेवा दियौँ। सो नेपाल काठमाडौँ महानगरपालिकाले हामीलाई अलिकति सपोर्ट गर्छ। कतिवटा एम्बुलेन्स छ हामीसँग? अहिले 11वटा एम्बुलेन्स छ र अब भ्याउँछ त 11वटा एम्बुलेन्सले? भ्याउँछ। कोभिडको लागि हामीले 6वटा डेडिकेटेड एम्बुलेन्स राखेका छौँ। सो -11 -6 हजुर। अनि त्यसपछि 4वटा एम्बुलेन्स चाहिँ नन कोभिडको केसेसहरू गरिरहेछ। अहिले नन कोभिडको केसेसहरू कम भएको अवस्था पनि छ। त्यो कारणले हामीले भ्याइरहेका छौँ। अब निकट भविष्यमै प्रदेश नम्बर 3 को काठमाडौँ र ललितपुरको विभिन्न अरू एम्बुलेन्सहरू पनि 102कै डिस्प्याच सेन्टरमा जोडिँदैछन्। हामीले चाहिँ उनीहरूलाई GPS ट्र्याकिङमा राखेका छौँ। त्यसपछि हामीसँग वकिटकी छ र मेडिकल डाइरेक्टर्सहरू अनलाइन हुनुहुन्छ। उनीहरूले के गरी एम्बुलेन्समा बिरामी लैजाँदै गर्दा कुनै मेडिकल इन्टरभेन्सन गर्नु पऱ्यो भने डक्टर पनि उपलब्ध हुनसक्छ, जसले चाहिँ टेलिफोन मार्फत वकिटकी मार्फत उनीहरूलाई गाइड गर्न सक्छ। सो हाउ मेनी पिपल आर गेटिङ जब यसबाट, यो भूगोलबाट? यसबाट हाम्रो टोटल संस्थामा अहिले 52 जना काम गरिरहेको छ। अनि एनी प्लान्स टु टेक इट थ्रुआउट द कन्ट्री? यस, इट इज गोइङ। गभर्मेन्टले अहिले हामीलाई एउटा 102 को डिस्प्याच सेन्टर म्यानेज गर्नुको लागि 7वटा प्रोभिन्समा डिस्प्याच सेन्टर 102 कै राख्ने र त्यसको अन्तर्गत सबै एम्बुलेन्सहरूलाई ल्याएर चलाउने भनेर एउटा MOU पनि साइन गरिसकेको छ। एन्ड दिस इज अल नन प्रफिट? दिस इज नन प्रफिट। हामी उल्टो पैसा हाल्छौँ यसको लागि। हजुर। अनि कसरी ब्यालेन्स गर्नु पर्ने? किन भन्दा रनिङ अ भेरी प्रफिटेबल कम्पनी होइन, डिफ्रेन्ट भेन्चर एन्ड देन अल्सो इन्टु नन प्रफिट। सो कसरी? किन टाइम त 24 घण्टा मात्र छ होइन, कसरी हाउ डु यु ब्यालेन्स प्रफिट उहाँ काम गर्ने? टाइम म्यानेजमेन्ट हुन सक्दैन अनुप होइन। म जहिले पनि भन्छु टाइम म्यानेजमेन्टको जसले क्लास लिइरहेछ या लिइरहेछ उसले बेकुफ बनाइरहेछ। टाइम म्यानेज हुनै सक्दैन किनभने एभ्री डे 24 घण्टा छ, 86,400 सेकेन्ड छ। त्यो ओबामाले पनि त्यति नै पाउँथ्यो, या अहिले अमेरिकाको राष्ट्रपतिले पनि त्यति नै पाउँछ, नेपालको प्रधानमन्त्रीले पनि त्यति नै पाउँछ, र हामीले पनि त्यति नै पाउँछौँ। सडकमा यत्तिकै सुतिरहेको मान्छेले पनि त्यति नै पाउँछ। न त्यसलाई भोलिको लागि सार्न सक्छु, न हिजोको आज लिएर आउन सक्छु। त्यही भएर टाइम म्यानेज हुन सक्दैन, सेल्फ म्यानेजमेन्ट मात्रै हुनसक्छ। सो यु निड टु सेल्फ म्यानेज योर सेल्फ एन्ड सेट प्रायोरिटिज। मैले मेरो क्वेसनको एन्सर किन पाएँ, फेरि म त्यो क्वेसन अलिक डिफ्रेन्ट तरिका रिफ्रेम गर्छु होइन। समवन रनिङ अ प्रफिटेबल इन्डस्ट्री जसलाई चाहिँ 500बाट 1000 बनाउँछ, यही आइडियालाई हजुरले मोनिटाइज पनि गर्न सक्नुहुन्छ नि त। यसलाई बिजनेसको प्रपर बिजनेसको रूपमा किन भन्दाखेरि आई थिङ्क काठमाडौँमा 5,000 तिर्ने फ्यामिली पनि छन् एकचोटि फोन गरेको कन्टेक्समा आउँछ भने होइन। सो त्यसलाई चाहिँ हजुरले कसरी डिभाइड गर्नुभयो कि यसलाई चाहिँ म नन प्रफिटतिर हालिदिन्छु, प्रफिटतिर हाल्दैन? किन भन्दाखेरि 91 जना त प्लस हुनसक्थ्यो नि त, या 500लाई 1000 जना पुऱ्याउन सक्छ। यसको पछाडि यो सिम्पल ऊ छ। म एक दिन छोरीलाई लिएर पशुपतितिर जाँदै थिएँ। गौशालामा एउटा सब वाहनले हामीलाई ओभरटेक गर्यो र छोरीले चाहिँ एम्बुलेन्स भन्नु भन्यो। सानै थियो होइन। अनि मैले उनलाई यो मर्चरी भ्यान हो, यो सब वाहन हो, यो एम्बुलेन्स होइन भनेर बुझाउनलाई टाइम लाग्यो कि। र मैले जब उसलाई त्यो भन्यो अनि डिफ्रेन्स के छ त, उही त हो नि, सेम देखिन्छ त भन्नु भने कि। अनि त्यति बेला मलाई लाग्यो कि नेपालमा भएको एम्बुलेन्स पनि मारुति भ्यानै हो, रातो बत्ती हुन्छ, एउटामा एम्बुलेन्स लेखा हुन्छ, एउटामा सब वाहन लेखा हुन्छ, अरू केही फरक छैन। इज द्याट वाट लाइफस्टाइल वी हेभ? त्यो क्वेसन मसँग बसिरहेको थियो। जुन बेलामा मैले अपर्च्युनिटी पाएँ कि यो एम्बुलेन्स गर्नुपर्छ, नेपाल काठमाडौँभित्र राजधानीमै 18% व्यक्तिहरू चाहिँ दुर्घटनास्थल या आफ्नो घरबाट अस्पताल जाने क्रममा मृत्यु भइरहेको थियो। 18% चाहिँ नि मिसह्यान्डलिङले गर्दाखेरि प्यारालाइसिस हुने या दीर्घकालीन रोग लाग्ने अवस्था थियो। त्यो 39% मान्छेलाई बचाउन सक्यो भने चाहिँ ठुलो कुरा हुन्छ भनेर त्यसको अन्तर्गतमा रहेर खुलेको यो संस्था हो। सो यो टोटली नन प्रफिटै रहनुपर्छ। एन्सर खतरा दिनु त्यो पनि मेरो फेरि एन्सर आएन, म फेरि आई अगेन रिफ्रेम यही क्वेसनलाई होइन, तर एन्सर चाहिँ खतरा थियो। कुनै पनि नयाँ आइडिया आउँछ भेन्चरमा दिमागमा होइन, यसलाई चाहिँ अब यो प्रफिटतिर हालौँ कि नन प्रफिटतिर हालौँ कसरी सोच्नुहुन्छ? किन भन्दा आइडिया त बिकज आई थिङ्क हजुरको दिमागमा सबभन्दा धेरै आउने नै आइडिया जस्तो लाग्छ मलाई, सोल्युसन होइन। सो कतातिर यतातिर फालौँ कि यतातिर फालौँ भन्ने कसरी सोच्नुहुन्छ? त्यसरी सोच्ने भन्दा पनि मेरो सिम्पल लजिक चाहिँ के हो भने जुन चिज म एक्लैले गरेर भ्याउँदैन नि त्यसमा पार्टनर चाहिन्छ। जुन चिजले मान्छेको सोसियल लाइफसँग टच गर्छ र त्यो उसको बेसिक निड हो, त्यसबाट बिजनेस गर्नु चाहिँ त्यति उपयुक्त हुँदैन। स्वास्थ्य, इमर्जेन्सी हेल्थ भनेको बेसिक निड अफ एभ्री सिटिजन हो, त्यसबाट चाहिँ नि बिजनेस गर्नु चाहिँ भएन। एम्बुलेन्सको कारणले गर्दाखेरि मलाई राति राम्रो निन्द्रा लाग्छ कि मैले बिहान दिनभरि गरेको राम्रो कामले मलाई राति निन्द्रा राम्रो लाग्दैन। मैले मजाले 1 लाख रुपियाँ कमाएको दिन निन्द्रा राम्रो लाग्दैन, तर
मैले एम्बुलेन्सले आज चाहिँ सर रोड एक्सिडेन्ट थियो, ट्रमा थियो, तर हामीले सेभ गऱ्यौँ। युएस बाङ्ला एयर क्रास भयो, 7 जनालाई हामीले सेभ गऱ्यौँ। त्यो दिन मलाई मिठो निद्रा लाग्छ कि है। कस्तो जिरिङ्ग बनाइदिनु हजुरले। त्यो डेटा त एभ्री डे हजुरसँग एक्सेस हुन्छ होला नि होइन? एक्ज्याक्टली। अमेजिङ। आई विल किप द्याट एज एन इन्सपिरेसन होइन कि टु डु समथिङ लाइक द्याट वान्स। आई थिङ्क हुन त राम्रो कुरा गर्नको लागि कुनै पनि स्टेजमा पुग्नु पर्दैन, तर जुन लेभल अफ इम्प्याक्टको हजुरले गर्नुभयो आई थिङ्क आई लाइक टु बी इन्सपायर फ्रम द्याट एन्ड डेफिनेटली जीवनमा चाहिँ केही न केही गरेर त्यसमा चाहिँ म आई वुड लाइक टु गेट माइसेल्फ रिलेटेड। ह्याभिङ सेड द्याट आई नो यो मैले फेरि क्वेसन सोधेँ भने चाहिँ यो 3 घन्टाको पडकास्ट भइदिन्छ, बिकज आई वुड अल्सो लाइक टु इन्भाइट रञ्जित फेरि अर्को पडकास्टको लागि। सो अलिकति केही क्वेसन्सहरू बाँकी राखौँ, यति नै भन्दै विल बी ब्याक अगेन विथ अनदर अमेजिङ कन्टेन्ट, अनदर अमेजिङ गेस्ट। टिल देन यु गाइज टेक केयर, बाई बाई।